नमस्कार। गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिको साप्ताहिक अनलाइन कार्यक्रम प्रवासी प्रवाहको 48औं श्रृङ्खलामा आज उपस्थित हुनुभएका आदरणीय अतिथिज्यूहरू र इन्टरनेटको माध्यमबाट विश्वबाट हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ जस्तै आज पनि हामी प्रवासी प्रवाहको 48औं श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। अहिले कोरोनाको नेपालमा विशेष गरी कोरोनाको कहर चलिरहेको छ। हामी एकदमै अप्ठ्यारो स्थितिमा छौँ। यसमा पनि हामीले गत हप्ता पनि यही कोरोना सम्बन्धी जनस्वास्थ्यविदहरूसँग कुराकानी गरेका थियौँ। त्यसै अनुरूप यस पटक पनि अलि विशेष कार्यक्रम रहेको छ। हामीसँग म आज उपस्थित हुनुभएका वरिष्ठ कलाकार अनि आदरणीय अतिथिज्यूहरूको छोटो परिचय गराउँछु, त्यसपछि हामी कार्यक्रम अगाडि बढाउँछौँ। सर्वप्रथम आज यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर पाल्नुहुने एकदम कुशल अभिनेता, गायक, साहित्यकार तथा लोकप्रिय हास्य कलाकार, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबै आदरणीय व्यक्तित्वहरूलाई। संसारसँग जोडिन पाइयो, सरस्वती संसारमा पुग्न पाइयो। तपाईँ प्रोग्राम सञ्चालिका बहिनीको नाम भगवती होइन? हजुर। भगवती, सुरुमै भगवतीलाई नमस्कार ढोगी। अनि अरू सबै साहित्य प्रेमी साहित्यकार दाजुभाइ दिदीबहिनी र संसारभरिबाट अहिले हाम्रो यो प्रोग्राम हेरिरहनु भएका र अब पछि हेर्नुहुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनी, मेरो लागि भगवान तपाईँहरू सबैलाई नमस्कार छ। हजुर। त्यस्तै गरी एनआरएनका पूर्व अध्यक्ष, वरिष्ठ साहित्यकार तथा गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सल्लाहकार जीवा लामिछानेज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। मैले दुईटै हात जोड्न एउटा हातले चाहिँ फोन समातिरहेको छु, त्यही मेरो नमस्कार छ आदरणीय हरिवंश दाइलाई अनि भगवतीजी, हिक्मतजी लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। यति अप्ठ्यारोसँग पनि हामीलाई सदैव साथ दिइरहनु भएको छ। उहाँकै यो कन्सेप्ट एनआरएनमा पनि भाषा साहित्य हुनुपर्छ भनेर उहाँले नै सुरु गर्नुभएको अभियानमा हामी जोडिरहेका छौँ र उहाँ जस्तो जुन कार्यक्रम पनि हामीलाई हौसला दिनको लागि आइरहनु भएको छ, हामी एकदम आभार व्यक्त गर्दछौँ। त्यस्तै गरी हामीसँग गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका संयोजक हिक्मत थापाज्यू हुनुहुन्छ। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ नाइजेरियाबाट हुनुहुन्छ। त्यस्तै गरी अमेरिकाबाट हुनुहुन्छ गैर आवश्यक नेपाली सङ्घ भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका सञ्चार संयोजक, सञ्चारकर्मी तथा आजको कार्यक्रमको सहजकर्ता पनि हुनुहुन्छ गौतम दाहालजीलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सबै अतिथि अग्रजहरूलाई र सबै दर्शकलाई कार्यक्रममा हार्दिक अभिवादन गर्दछु। आज हामीसँग वरिष्ठ कलाकार मदन खालि हरिवंश सर हुनुहुन्छ। त्यो जोडिहाल्छ जसरी नै म भने जस्तै गरी त्यो जोडिन मन लागिहाल्छ। हजुरको नाम हरिवंश मात्र भन्दाखेरि त्यो मदन दाईको पनि नाम आइहाल्छ। उहाँलाई चाहिँ हामीले यो अतिथिका रूपमा पाएका छौँ, अत्यन्त खुसी लागेको छ। उहाँले चाहिँ कोरोनालाई जितेर अहिले आफ्ना अनुभवहरू पनि हामीसँग सेयर गर्नुहुन्छ। उहाँको यो उपस्थितिलाई स्वागत गरिदिनु हुनको लागि हाम्रो आदरणीय जीवा सरलाई अनुरोध गर्दछु। धन्यवाद भगवतीजी। आदरणीय हरिवंश दाई, यो भर्चुअल माध्यमबाट आज गैर आवश्यक नेपाली सङ्घले 1 वर्षदेखि आयोजना गर्दै आइरहेको प्रवासी प्रवाहको यो 48औं श्रृङ्खलामा दाईलाई सुन्न पाउँदा, दाईसँग जोडिन पाउँदा र हामीसँग आफ्ना अनुभवहरू, आफ्ना कुराहरू सेयर गर्न दाईले स्वीकृति दिनुभएको र आउनुभएकोमा दाईलाई स्वागत गर्छु। एकदमै खुसी लागेको छ। हरिवंश दाईसँग र मदन दाईसँगको मेरो चिनजान 27 वर्ष अगाडि 1994मा पहिलोपल्ट हामीले सांस्कृतिक कार्यक्रम आयोजना गर्नको लागि भनेर मस्कोमा बोलाएका थियौँ
त्यस बेलादेखि नै आज पर्यन्त उहाँहरूसँग म एकदमै नजिकको सम्पर्कमा छु र मैले उहाँ दुवैजना दाइहरूप्रति मेरो असाध्यै ठुलो सम्मान छ, आदर छ। उहाँ मेरो उमेरले धेरै हामी फरक नभए पनि एकदमै गार्जियन तुल्य म मान्छु उहाँहरूलाई। म असाध्यै सम्मान गर्छु, हामी सबैले सम्मान गर्छौँ। दाइहरूले त्यो यतिकै पाउनु भएको होइन, उहाँहरू एउटा कुशल कलाकार त हुनुहुन्छ नै र मैले उहाँहरूलाई पाएको के हो भनेदेखि असाध्यै, अब दाइ यहाँ अगाडि हुनुहुन्छ, दाइको बारेमा चाहिँ कुरा गर्दाखेरि दाइले अलिकति अप्ठ्यारो लाग्ला, तर मैले जे पाएको छु त्यो केही साथीहरूसँग सेयर गर्न मन लागेर मैले भनेको हो। र एउटा कलाकार मात्र नभएर असाध्यै जिम्मेवारपूर्ण चाहिने नागरिकको रूपमा मैले पाएको छु उहाँहरूलाई। हरेक चिजहरू चाहिँ गर्दाखेरि हामीले गरेको कुनै एक्टिभिटीले अरू मानिसलाई नराम्रो होला कि अरूलाई चाहिँ कहीँ आँच पुग्ला कि भन्ने विषयमा यति सचेत हुनुहुन्छ, त्यो चाहिँ मैले एकदमै। र प्लस अरू चाहिँ धेरै मानवजन्य गुणहरू धेरै छन् उहाँहरूका होइन। र म दाइलाई फेरि अप्ठ्यारो लाग्ला धेरै प्रशंसा गर्यो भनेर, तर मैले मनको कुरा भन्दैछु दाइ। र अहिले मदन दाइ कोरोनाले गर्दाखेरि अलिकति अस्वस्थ हुनुहुन्छ। मैले 2 दिन अगाडि उहाँसँग कुरा गरेको थिएँ र हामी सबैको संसारभरि छरिरहेका नेपालीहरूको, नेपालमा बस्ने र विदेशमा पनि सबै नेपालीहरूको मदन दाइलाई प्रार्थना छ उहाँ स्वस्थ हुनुहुन्छ। उहाँको आत्मबल अझ अति नै उच्च भएको मैले पाएँ कुरा हुँदाखेरि पनि, र छिटै नै फर्किएर घर आउनुहुन्छ, स्वस्थ हुनुहुन्छ र अझै कैयौँ वर्षसम्म दाइको यो जुन प्रोग्रामहरू हामीले चाहिँ हेर्न पाइरहन्छौँ भन्ने पनि हामी कामना गर्छौँ। एकदमै हामी कठिन अवस्थामा अहिले गुज्रिरहेका छौँ। यो समय अवश्य पनि हामी पार लाग्ने नै छौँ। हामी अहिले विभिन्न कारणले विदेशमा भए तापनि विदेशमा बस्ने नेपालीहरू नेपालमा भइरहेको हरेक समस्याप्रति, हरेक चाहिने विपदप्रति निरपेक्ष हामी छैनौँ र हामी आफ्नो तर्फबाट के गर्न सक्छौँ भन्ने बारेमा सधैँ चिन्तित, सधैँ मनन गरिरहेका छौँ। गैर आवासीय नेपाली सङ्घले आफ्ना संसारभरिका सबै शाखाहरूलाई मोबिलाइज गरेर, सबै रिसोर्सहरूलाई मोबिलाइज गरेर यो विपदको घडीमा पनि यो विभिन्न सामग्रीहरू पठाउन सुरुवात गरिसकेको छ। यसमा हामी सबैजना जोडिएका छौँ, संलग्न भएका छौँ। र आज मैले धेरै कुरा भन्नुभन्दा पनि दाइका आफ्नो अनुभवहरू सुन्ने दिन हो र दाइका कुराहरू सुनौँ। म दाइको सुस्वास्थ्य, दीर्घ जीवन र एकदमै सक्रिय जीवनशैलीको कामना गर्छु। र आज 48औं श्रृङ्खला पनि हो र यो श्रृङ्खला यो प्रवासी प्रवाहको चाहिँ यो श्रृङ्खला 1 वर्षसम्म अनवरत रूपमा चाहिने यसरी अगाडि बढाइराख्नु भएको भगवतीजी, हिक्मतजी, गौतमजी लगायत चाहिने यो गैर आवासीय नेपाली भाषा संस्कृति सम्पदा टिमको साथीहरूलाई पनि हार्दिक धन्यवाद भन्छु। स्वस्थ रहनुहोला, हामी सम्पर्कमा बसिराखौँ। धन्यवाद। हार्दिक हार्दिक आभार सर। यहाँको यो हौसला भरिएको स्वागतका लागि हार्दिक आभार व्यक्त गर्दछु। पक्कै पनि एनआरएलले प्रत्येक नेपालीहरूका प्रत्येक दुःख सुखमा चाहिँ सहयोग गर्दै आएको छ। अहिले पनि प्रवासमा रहेका एनआरएलहरूले नेपालीमा यो दुःखमा रोइरहेको बेला नेपाललाई विभिन्न ठाउँबाट सहयोग गरिरहनु भएको छ। सिलिन्डरहरू पठाएर अक्सिजनहरूका सामग्रीहरू पठाउने तयारीमा हुनुहुन्छ, हाम्रो सरले भनिसक्नु भएको छ। यो अवस्थामा यो घडी अहिले नेपाल रोइरहेको बेलामा प्रवासमा बसेर पनि रोइरहनु भएको छ। प्रवासी नेपालीहरू प्रवासमा बसेर नेपालको माया गरिरहनु भएको छ। त्यसको लागि हामी आभार पनि व्यक्त गर्छौँ सबैलाई। अब यो कार्यक्रम अगाडि बढाउनको लागि हाम्रो मित्र गौतम दाहालजीलाई म हार्दिक अनुरोध गर्छु। उहाँ चाहिँ अघिदेखि हाम्रो सरलाई के सोध्ने भनेर सोचिरहनु भएको छ। धेरै कुराहरू उहाँले खोतल्न सक्नुहुन्छ। म पनि साथमै छु। गौतमजी। कुमारजी जोइन हुनुहुन्छ गौतम सर, उहाँ आएपछि स्वागत गर्न दिनु होला। आउँदै हुनुहुन्छ, जोइन गर्नुहुन्छ। तपाईँ कुरा गर्न सुरु गर्नुहोस्, उहाँ जोइन हुन्छ। गौतमजी। धन्यवाद भगवतीजी। प्रवासी प्रवाहको आजको श्रृङ्खलामा नेपाल राष्ट्रका एक सपूत, नेपाल र नेपालीको एउटा गौरव, अघि जीवा दाइले स्वागत गर्ने क्रममा पनि भन्नुभयो, एउटा जिम्मेवार नागरिक, असल नागरिक र आफ्नो अभिनय, आफ्नो कला मार्फत जनचेतना र शिक्षा, मान्छेलाई एजुकेट गर्ने, दर्शकलाई एजुकेट गर्ने र सचेतना जगाउने काममा पनि 4 दशकभन्दा लामो समयदेखि निरन्तर यो रङ्गमञ्चको क्षेत्रमा क्रियाशील आदरणीय व्यक्तित्व आज हरिवंश आचार्य हामीसँग हुनुहुन्छ।
हरिवंश आचार्यज्यू, यहाँलाई स्वागत छ। सङ्कटको अवस्थामा आज हामी कार्यक्रम गर्दैछौँ। कोरोना कहरको यो बीचमा तपाईसँगको फ्लायर हामीले सार्वजनिक गर्दाखेरि र अहिले भगवतीजीले भन्दै गर्दाखेरि गत वर्षको त्यो कहरमा तपाईँ आफै पीडित हुनुभयो र आज सम्पूर्ण मुलुकका नागरिकहरू र भूगोल अनि भूगोलभन्दा बाहिर भावनाको देश र भूगोलको सीमाभित्र बाँधिएका नेपालीहरू सबै पीडित छौँ, आक्रान्त छौँ। भावनाको देश बोकेर बसेका हामीहरू देशभित्र भइरहेको कोरोनाको सङ्कट र दैनिक बढ्दो मृत्युदरबाट अत्यन्त चिन्तित छौँ। कतिपय अवस्थामा हेर्न सक्ने अवस्थाहरू पनि, दृश्यहरू पनि देखिँदैनन्। यो अवस्थामा एउटा जिम्मेवार नागरिकको रूपमा राज्यले कोरोना कहरबाट पीडित नागरिकहरूलाई कसरी प्रोत्साहित गर्न सक्छ, कसरी उपचार प्रक्रिया बढाउन सक्छ र प्रवासबाट पनि के गर्न सकिन्छ, त्यहाँबाट विषय उठान गरौँ न। तपाईँ एउटा आफै पनि त्यो पीडित हुनुहुन्थ्यो गत वर्ष र आज तपाईँको अझै पनि मलाई लाग्छ अस्पतालमा हुनुहुन्छ। जीवा दाइले अघि भर्खरै भन्नुभयो। समग्र रूपमा त्यहाँबाट विषय उठान गरौँ हरिवंश आचार्यज्यू र कार्यक्रममा यहाँलाई फेरि एकपटक स्वागत गरौँ। हजुर नमस्कार। फेरि पनि म सम्पूर्ण आदरणीय व्यक्तित्वलाई नमस्कार गर्न चाहन्छु। अघि मेरो अत्यन्त प्रिय भाइ, मेरो मनमा मस्तिष्कमा सधैँ एउटा जहिले पनि मलाई उहाँको अनुहार देख्यो भनेदेखि, सम्झ्यो भनेदेखि मलाई असाध्यै आनन्द लाग्छ। असाध्यै पोजिटिभ मान्छे जीवा भाइ, जीवा लामिछाने भाइलाई हामीले चिन्न मौका पाएको धेरै वर्ष भइसक्यो र साँच्चीकै मैले आर्टिफिसियल कुरा गरेको होइन। कुनै मान्छेहरू सम्झिँदाखेरि असाध्यै रमाइलो लाग्छ, आत्मीय लाग्छ र आफ्नै जस्तो लाग्छ, आफ्नै छोराछोरी, आफ्नै दाजुभाइ जस्तो लाग्छ। हुन त सम्पूर्ण नेपालीहरू हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। तैपनि जीवा भाइसँग चाहिँ मेरो धेरै लामो सम्बन्ध र यस्तो पवित्र सम्बन्ध गाँसिएको मान्छे हौँ हामी र उहाँले मलाई अघि यति माथि पुर्याइदिनु भयो। म धेरै धेरै आभारी छु र अरू यहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अब कोरोनाको कुरा गर्दाखेरि गत 1 वर्ष अगाडि जब हामी सङ्क्रमित भएको थियौँ, त्यो बेलाको कोरोना एउटा सानो टेलर मात्रै रहेछ। सिनेमा चाहिँ वास्तवमा सुरु भएको रहन्छ कोरोनाको र त्यो बेलामा पनि सङ्क्रमितहरूमा धेरैले ज्यान गुमाउनु पनि पर्ने अवस्था आयो। तर यसपालि चाहिँ भयावह छ, कहाली लाग्दो छ। म आज जुम मिटिङमा आउँ कि नआउँ जस्तो पनि भएको थियो, किनभनेदेखि मेरो अत्यन्त नजिकका इष्टमित्रहरू अहिले हस्पिटलमा छटपटाइरहनु भएको छ। हस्पिटल नपाएर छटपटाइरहनु भएको छ। हिजो मेरो एकजना आत्मीय भाइ, एकजना असाध्यै मेरो आफ्नो साथी पनि हो, भाइ पनि हो, उहाँ चाहिँ कोरोनाबाट चाहिँ पीडित भएर हस्पिटलमा भर्ना हुनुभएको छ र उहाँलाई चाहिँ डक्टरले आइसियु भेन्टिलेटर सपोर्ट भएको आइसियु एउटा खोज्नु पर्यो, स्ट्यान्ड बाई राख्नु पर्यो भनेर भन्नुभयो। र म हिजो दिनभरि नै मेरो पहुँच भएको ठाउँमा मैले हरेक ठाउँमा मैले अनुरोध गरेँ। सेनाको हस्पिटलमा पनि, पुलिसको हस्पिटलमा पनि, हाम्रो उपेन्द्र महतोजीको हस्पिटलमा मैले उपेन्द्रजीसँग नै मैले अनुरोध गरेँ, उहाँको मिसेसलाई पनि भने। र सम्पूर्ण ठाउँमा भन्दाखेरि पनि के एउटै जवाफ के आयो भनेदेखि कि अब भेन्टिलेटरबाट भइरहेको बिरामीलाई झिक्नु पर्यो, त्यो सम्भावना नै छैन, नत्र भनेदेखि क्युमा राख्ने बाहेक अरू केही उपाय नै छैन भन्ने चाहिँ जवाब आएको छ। र आजसम्म पनि हामी चाहिँ भेन्टिलेटर सपोर्ट भएको आइसियुको खोजीमा नै छौँ। र मलाई वास्तवमा अरूले 10 दिन लगाएर गर्ने काम म गएँ भनेदेखि, मैले भने भनेदेखि एकै दिनमा हुन्छ। मलाई धेरै मान्छेले माया गर्नुहुन्छ, एउटा यत्रो लामो समयसम्म काम गरेको प्रतिफल हुन थियो। तर मलाई सबैले माया गर्दा गर्दै मेरो अनुरोधलाई पनि स्वीकारेर त्यो उहाँलाई चाहिँ त्यो ठाउँ दिन सक्ने वातावरण भएको छैन। भनेपछि अब म जस्तो अलिकति पहुँच भएको मान्छेले त नसकेको काम भनेपछि
अब हाम्रो सर्वसाधारण मान्छेहरूलाई अस्पतालको अनुहार देख्न पाउनु नै पनि एउटा ठुलो कुरा भइसक्यो अहिले। र यो कोरोनाले यस्तो रूप लिएला भनेर आजको 2 हप्ता अगाडिसम्म पनि हामीले कसैले पनि कल्पना गरेको थिएनौँ। र पोहोर जस्तै कोरोना आउँछ जान्छ ठिकै होला भन्ने चाहिँ हामीले सबैले त्यही अन्डरएस्टिमेट गरेर सोचिरहेको थिए। तर हामीले एउटा भारतबाट सबक चाहिँ सिक्नु पर्ने थियो कि भारतमा अहिलेको कोरोना दोस्रो लहरको कोरोनाले धेरै नै क्षति गरेको छ। र त्यो क्षति चाहिँ हाम्रो देशभित्र सजिलैसँग पस्छ, किनभनेदेखि हाम्रो देशमा त्यत्रो खुला सिमाना छ, बोर्डर छ। त्यहाँ हरेक नेपालीहरू भारतमा आश्रित छन् र हरेक भारतीयहरू नेपालमा आश्रित छन्। त्यो कारणले गर्दाखेरि त्यहाँको यो सजिलैसँग आउन सक्छ है भनेर हामीले अलिकति सतर्कता अपनाउन सकेको भएदेखि आज यो स्थिति आउँदैन थियो होला। र त्यो बेलामा हामीले सतर्कता अपनाउने बेलामा हाम्रो देशमा चाहिँ पोलिटिकल रडाको मचियो। कोरोना भन्दा पनि हाम्रो देशका नेताहरू नै कोरोना जस्ता लाग्न थाले। र कोरोनाले जति हामीलाई अलि आक्रान्त पारेको छ, नेपालको राजनीतिले पनि हामीलाई त्यत्तिकै आक्रान्त पार्यो। र त्यो राजनीतिले गर्दाखेरि कोरोनामा कसैको पनि ध्यान पुगेन, त्यो बेलामा पुगेन। र राजनीतिको समाधानको अगाडि कोरोनाको समाधान केही जस्तो पनि लागेन कसैलाई पनि, राजनीति विशेष गरी राजनीति क्षेत्रका मान्छेहरूले। र आज यो भयावह रूप लिइरहेको छ। र अब यो रूप चाहिँ मैले आज विजय कुमार पाण्डेजीले एउटा हिजो युट्युबमा उहाँले लामो बोलेर राख्नु भएको थियो। अनि मैले त अब खासै ठुलो सल्युसन दिन सक्ने मान्छे होइन, मसँग त्यस्तो विधि म यो विषयको विशेषज्ञ पनि होइन। तर उहाँले भन्नुभएको कुराले मलाई असाध्यै छोयो। र त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि हामीलाई कसैले चीनको दलाल भन्छन्, कसैले भारतको दलाल भन्छन्, कसैले अमेरिकाको दलाल भन्छन्। हामी एमसीसीको विषयमा त्यत्रो कुरा गर्छौँ, तर हामी नेपालीहरूको हैसियत चाहिँ विश्व राजनीतिमा हामीसँग के पनि हैसियत छैन। र हामीलाई कुनै पनि देशले मन फुकाएर सहयोग गर्दैनन्, गरेका छैनन्। र एउटै विकल्प भनेको भ्याक्सिन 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 भन्नुभएको छ। र त्यो भ्याक्सिन पनि अब सबै देशहरू साउजी भइसके, अलिअलि सबैले दिलान्, तर हामीलाई पुग्ने गरेर भ्याक्सिन दिन सक्ने मन भएको आँट भएको देश कुनै पनि छैन। चाहे हाम्रो छिमेकी होस्, चाहे हाम्रा हितैषी मित्र, हामीले हितैषी भन्छौँ तर उनीहरूले हामीलाई, अरू विश्वले चाहिँ हामीलाई जहिले पनि एउटा भारतकै आँखाले हेर्छन्। र ती देशहरूले पनि हामीलाई भ्याक्सिन चाहिँ हामीलाई पुग्ने रूपमा भ्याक्सिन दिँदैन सक्दैनन्। र हामीले भ्याक्सिन पाउने एउटै उपाय छ, किन्न पर्छ भन्नुभएको छ। किन्ने भन्नुभएको छ। र किन्दाखेरि अब हामीसँग चाहिँ अर्को 10-15 अर्ब रुपियाँ खर्च होला। तर अक्सिजनको खोजीमा भौतारिनु सट्टा, औषधिहरूको उसमा खोजीमा भौतारिनु सट्टा, यत्रो मान्छेको ज्यान जानुको सट्टा बरु हामीले भ्याक्सिनलाई किन्यौँ भनेदेखि हाम्रो इज्जत पनि बढ्छ। सधैँ माग्ने देश भनेर हामी किनौँ भने हामी किन्न सक्ने क्षमता छ। र विशेष गरिकन चाहिँ कानुनमै संशोधन गरेर राष्ट्रपतिज्यूले यो बेलामा खालि पोलिटिकल्ली मात्रै कमिटमेन्ट होइन, नेपाली जनतालाई पर्दाखेरि पनि नेपाली जनताको लागि बोल्नु भयो भन्ने चाहिँ देखाउनको लागि पनि एउटा अध्यादेश चाहिँ यो स्वास्थ्य सम्बन्धी अध्यादेश जारी गरेर निजी क्षेत्रलाई एउटाले मात्रै अधिपत्य जमाउने गरिकन होइन, 4-5वटा चाहिँ निजी क्षेत्रका मान्छेहरू, कम्पनीहरूलाई WHO ले सिफारिस गरेको कोरोनाको भ्याक्सिन किन्नलाई छुट दिनु पर्यो, स्वीकृति दिनु पर्यो, राज्यले सपोर्ट गर्नु पर्यो भन्नुभएको छ। त्यसले मलाई असाध्यै साह्रै मन छोयो। र यो अस्ति इन्डियामा पनि त्यत्रो ठुलो भ्याक्सिनको के अरे यो कोरोनाको चाहिँ समस्या हुँदाखेरि अमेरिकाको एउटा साइन्टिस्टले भन्नुभएको थियो कि इन्डियामा यो कोरोनालाई सल्भ गर्न सक्ने भनेको भ्याक्सिन मात्रै हो। त्यसकारणले तिम्रो देशले चाहिँ भ्याक्सिनमै जोड गर्नु भनेर चाहिँ भनेको हुनाले हामी पनि इन्डियासँग टाँसिएको देश भएको हुनाले अब हामीले धेरै सोच्ने होइन कि यो युद्ध स्तरमा जसरी एउटा कुनै देशसँग युद्ध पर्यो भनेदेखि युद्ध स्तरमा त्यसको तयारी गर्नु पर्दछ, त्यसरी नै यो कोरोनालाई पनि हामीले सबैभन्दा ठुलो दुश्मन सम्झेर योसँग चाहिँ युद्ध गर्नलाई नेपाल सरकार, नेपालको राजनीति, नेपालको
बुद्धिजीवीहरू लाग्न पर्छ भनेर जुन उहाँले सजेसन दिनुभएको छ, मलाई त्यसले एकदमै मन छोयो। र मैले यो चिजलाई कसरी व्यक्त गरौँ भनेर चाहिँ मैले शब्द बुन्न पनि सकेको थिएन। उहाँले भनिदिनु भएको हुनाले मलाई यसलाई चाहिँ खर्र आफ्नो भाषामा भन्नलाई असाध्यै सजिलो भयो। र मैले देखेको पनि सल्युसन त्यही नै हो। त्यतापट्टि चाहिँ नेपाल जति चाँडै लाग्छ त्यति नै नेपाली जनताको ज्यान बच्दछ। अहिले संसारमा चाहिँ 2 डोज भ्याक्सिन दिएका मान्छेहरूलाई चाहिँ कोरोना लाग्यो भने पनि त्यसले चाहिँ त्यस्तो ठुलो क्षति गरेको नगर्ने केस मात्रै छ भनेको हुनाले त्यतापट्टि नै जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। हामी तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि एनआरएनका अध्यक्ष कुमार पन्तजी जोडिनु भएको छ। तपाईँ आजका हाम्रा अतिथि आदरणीय वरिष्ठ कलाकार हरिवंश आचार्यज्यूलाई सम्मान स्वरूप स्वागत गर्नका लागि। कुमारजी आफै कोरोना संक्रमणबाट बिस्तारै मुक्त हुँदै हुनुहुन्छ। म सबै गैर आवासीय नेपालीहरूको तर्फबाट, भावनाको नेपालमा बसेका सबै नेपालीहरूको तर्फबाट गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तज्यूलाई आजका अतिथि वरिष्ठ कलाकार हरिवंश आचार्यज्यू र अहिले कोरोना महामारीको भयावह अवस्थामा सङ्घर्ष गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरिदिनुको लागि म आग्रह गर्दछु। कुमारजी, तपाईँ आफै पनि कोरोना सङ्क्रमणबाट मुक्त हुँदै हुनुहुन्छ, बाहिर निस्किँदै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ। नमस्कार पन्तज्यू। हजुर, नमस्कार सबैजनालाई। आदरणीय हरिवंश दाई, हजुर, म हरिवंश दाईलाई यसरी जस्तो दुःखमा पनि दाईको नाम सम्झिने बित्तिकै अनुहार झलझल्ती आइहाल्छ। दाईको अनुहार सम्झिने बित्तिकै दुःखहरू त्यत्तिकै आधा दुःख त हराउँछ। यस्तो अवस्थामा गएर अब नेपाली साथीहरूको बिचमा पनि धेरै साथीहरूले दाईलाई हेरिराख्नु भएको छ। हामीलाई सान्त्वना दिनको लागि मुलुकभरिको जनताले दाईको अनुहार सम्झिने बित्तिकै त्यत्तिकै पनि रिलिफ फिल गर्छौँ। त्यसरी नै हामी गैर आवासीय नेपालीहरूले पनि फिल गर्छौँ। यस्तो अवस्थामा दाईलाई हामीले पाउन पाइरहेछौँ। म यहाँको समयको लागि गैर आवासीय नेपाली सङ्घको चाहिँ आग्रहलाई जुन तपाईँले स्वीकारेर यसरी चाहिँ समय दिइदिनु भयो, यसको निम्ति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो यो भाषा साहित्य समिति एकमतजी लगायत भगवतीजी, सबै साथीहरूलाई चाहिँ गौतमजी, सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै बिचमा मैले हाम्रो पेट्रोन पूर्व अध्यक्ष जीवा लामिछाने दाजुलाई पनि देखिरहेको छु। सबैजनालाई मैले नमस्कार गरेँ। भर्खरै म पनि यो नेपालमा गैर आवासीय नेपाली सङ्घकै कामहरू लिएर नेपालमा आइपुगेको थिएँ। यो दोस्रो लहर अलिअलि आउन त सुरु भइसकेको थियो, तर पनि गैर आवासीय नेपाली सङ्घले अब वास्तवमा नेपालमा इन्भेस्टमेन्टकै कुरालाई बढी फोकस गर्नुपर्छ, रोजगारीहरू यहीँ सिर्जना गर्ने कुरामा फोकस गर्नुपर्छ भनेर जुन हामीले एउटा 10 अर्बको प्रोजेक्ट सुरु गरेका थियौँ, त्यसको सबै कम्पनीको कामहरू सकेर र गैर आवासीय नेपाली सङ्घले अब अलिकति ठुलो स्केलमा चाहिँ यो च्यारिटीका कामहरू गर्नुपर्छ भनेर एउटा फाउन्डेसन स्थापना गर्न भनेर म नेपालमा आएको थिएँ। र आउँदाखेरि काम हाम्रो यो चर्चित यो जुन लाप्राको बस्ती थियो, भूकम्पको भलै त्यो सकिसकेका थिएन, त्यो बस्ती हामीले भर्खरै सकेर चाहिँ त्यहाँको चाहिँ गाउँलेहरूलाई हस्तान्तरण पनि गऱ्यौँ। त्यही सिलसिलामा नेपाल आएर फर्किने क्रममा म आफै पनि कोभिडबाट सङ्क्रमित भएर फर्किन पाइनँ, तर पनि अब यसको अनुभव पनि लिन पाइयो। र मैले अनुभव लिँदै गर्दा चाहिँ यो बेसरी नआत्तिकिन बस्ने मान्छेले चाहिँ यो जित्दो रहेछ भन्ने चाहिँ मैले अनुभूत गरेँ। यो आत्तिन हुँदैन रहेछ। र त्यसै पनि हामी समाजलाई नेतृत्व गर्छौँ, देशको जनताको सारथी बन्छौँ, साथी बन्छौँ, सुख दुःखको साथी बन्छौँ भन्ने हामी जस्तो सामाजिक सङ्घ संस्थाले आफै आत्तेर होइन, यस्तो अवस्थामा बरु हामी सँगै छौँ, साथमा छौँ, आत्तिनु पर्दैन पण्डामी भन्ने विश्वले पहिलोचोटि बेहोरेको होइन, पहिला पनि बेहोर्थे। हाम्रो मुलुकले पनि पहिलोचोटि बेहोरेको होइन, धेरैचोटि यस्ता पण्डामीहरू बेहोरेको छ। यसमा सबै मिलेर यसको सामना गर्न सकिन्छ, एकजुट हुनुपर्छ भन्ने जुन एउटा आत्मविश्वास हामीले पनि अहिले प्रवाह गर्नु परेको छ। यसमा चाहिँ अब भर्खरै मात्रै पनि हामीले सक्दो प्रयास गरिरहेछौँ। विश्वभरिबाट नेपालमा अहिलेको समस्या भनेको सबैभन्दा ठुलो अक्सिजनको समस्या देखियो। अब अहिले कसैको पनि भर्खरै हरिवंश दाईको कुरा सुने मैले, चिनेको पहुँचको भरमा पनि केही पनि हुँदैन। जतिसुकै पैसा खर्च गर्छु भने पनि मान्छेले करोडौँ पैसा खर्च गर्न चाहिरहेछ, तर पैसा खर्च गर्न चाहेर पनि आखिर केही पनि हुँदैन रहेछ।
भनेपछि यसले पनि के देखाउँछ भने मान्छे व्यक्ति मात्रै धनी भएर केही पनि हुँदैन रहेछ, राज्य नै दह्रो हुनुपर्ने रहेछ। राज्य दह्रो भयो भने हरेक कुराको सामना गर्न सकिने रहेछ, व्यक्ति धनी भएर केही पनि हुँदैन रहेछ भन्ने कुरा यसले पनि देखायो। अब यसमा सबै मान्छेले, राज्यले, हामीले, जनताले सबैले सोच्नुपर्ने कुरा चाहिँ राज्यलाई नै शक्तिशाली बनाउनु पर्ने रहेछ, राज्यलाई नै समृद्ध बनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ अरू थप पाठ सिकाएको छ यसले हामीलाई जस्तो लाग्छ मलाई यो पण्डमीले। यस्तो अवस्थामा हामीले पनि सक्दो प्रयास गरिरहेका छौँ। यो अक्सिजनको आपूर्तिलाई, विशेष गरी सिलिन्डरको अहिले हाहाकार नै छ। मलाई लाग्छ अब सिलिन्डरको हाहाकार अब रहँदैन। हामीले पनि सिलिन्डरहरू ल्यायौँ, केही अझै सिलिन्डरहरू हामीले पनि ल्याउँदैछौँ, अक्सिजन कन्सन्ट्रेटरहरू पनि ल्याउँदैछौँ। त्यसले नै मान्छेको जीवन सबै बचाइहाल्ने त होइन, तर पनि सबै ठाउँमा सिम्बोलिक रूपमा गैर-आवासीय नेपालीहरू पनि हामी पनि साथमा छौँ। गैर-आवासीय नेपालीहरू, नेपाललाई दुःख पर्दा, नेपालीलाई दुःख पर्दा हामी सँगै छौँ भन्ने सन्देश चाहिँ हामीले प्रवाह गर्न सकेका छौँ जस्तो लाग्छ मलाई। यसमा हरिवंश दाइले पनि हेरिराख्नु भयो होला। दाइ जसरी चाहिँ नेपालीहरूलाई सधैँभरि चाहिँ हँसाएर मनोरञ्जन दिएर एउटा आत्मविश्वास जगाउने जुन एउटा बल प्रदान तपाईँले गरिराख्नु भएको छ, गैर-आवासीय नेपालीहरूलाई पनि त्यसरी नै गरिराख्नु भएको छ। म दाइको यो महत्त्वपूर्ण उपस्थितिको लागि एकदमै पुनः आभार व्यक्त गर्दै पुनः दाइलाई चाहिँ संस्थाको, समग्र संस्थाको सबै 80 लाख नेपालीहरूको तर्फबाट चाहिँ हाम्रो यो कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ चाहिँ यही अन्त्य गर्दछु। धन्यवाद। धन्यवाद। कार्यक्रमको सुरुवातमा जीवा लामिछानेज्यूले हरिवंश दाइलाई स्वागत गर्नुभयो। अहिले जोडिनुभएका एनआरएनआइसिसीका अध्यक्ष कुमार पन्तज्यूले पनि स्वागत गर्नुभयो। म यो स्क्रिनमा देखिरहेको छु, भर्चुअल संवादको स्क्रिनमा फ्रान्सबाट पत्रकार अनुराधा पौड्याल र अर्का पत्रकार मित्र ददी सापकोटाजी हुनुहुन्छ। उहाँहरू दुवैलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। विश्वभरिका गैर आवासीय नेपालीहरूले विभिन्न माध्यमबाट यो प्रत्यक्ष संवादलाई पनि हेरिरहनु भएको छ। अब म फेरि जोडिन्छु हाम्रो हरिवंश दाइसँग। दाइ, यो सङ्कट, यो महामारी, अघि तपाईँले भन्नुभयो कोरोनाको महामारीबाट पनि जनता पीडित छन्, राजनीतिक महामारीबाट पनि जनता पीडित छन्। आखिर जनता त दुवै तर्फबाट पीडित रहेछन् होइन? यो अवस्थामा जनताको मनोबल कसरी उच्च बनाउने, हाँस्ने कसरी? म तपाईँलाई भावुक रूपमा देखिरहेको छु हरिवंश दाइ। आज हामी जोडिन्छौँ पनि, भावनाका कुरा गर्छौँ र तपाईँको उपस्थितिले, कुमार पन्तज्यूले भन्नुभयो जस्तै हरिवंश दाइ र मदन कृष्ण दाइ एउटा मञ्चमा उपस्थित गर्दाखेरि मान्छेले सारा दुःख बिर्सिन्थे, आफ्ना पीडा बिर्सिन्छन् र तपाईँले त्यो उत्साह, त्यो दिलाउनुहुन्छ मनोबल उच्च बनाउनको लागि। महामारीबाट सङ्कटग्रस्त बन्दै गएका, राम बाँच्न पो सकिँदैन कि क्या भनेर मनोबल कमजोर बनाउँदै रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ त्यही महामारीको सङ्कटबाट यो चरणमा आइपुग्नु भएको छ। कसरी मनोबल उच्च बनाउन सकिएला एउटा सर्जकको रूपमा? अब सरी मेरो ठिकै छ, बोल्दै जानु होला। अब यसले सबैभन्दा ठुलो कुरा के भनेदेखि मनोबल सबैभन्दा ठुलो ओखती हो। यो जस्तो ठुलो ओखती के पनि छैन। र कोरोना लाग्ला भनेर चाहिँ एकदमै डराउनु पर्छ र कोरोना लागिसकेपछि चाहिँ डराउनु हुँदैन कि कोरोनालाई मैले जसरी पनि जित्नुपर्छ, मैले यसलाई जितेरै छोड्छु भन्ने चाहिँ एउटा मनमा लिन सक्यो भनेदेखि चाहिँ धेरै रोगहरूलाई जित्न सकिन्छ। र अब नेपाली जनताहरूको उच्च मनोबल गराउनको लागि म एक्लैले मात्र गर्न सक्ने सामर्थ्य छैन मसँग। यो विषम परिस्थितिमा पहिले सुरुमा 1 वर्ष अगाडिको जुन कोरोनाको कहर थियो, त्यो बेलामा लकडाउन हुँदाखेरि मान्छेलाई एउटा फेस्टिभल जस्तै भएको थियो। मान्छे घरमा मोमो बनाउने, अनि त्यसपछि खाने, त्यसपछि पिज्जा बनाउने, खाने, फेसबुकमा राख्ने, अनि होलिडे मनाएको जस्तो गरिकन मान्छेहरूले चाहिँ गीत सङ्गीतको माध्यमबाट पनि धेरैले गीत गाए, धेरैले युट्युबमा राखे। त्यो एउटा चाहिँ हामीले युरोपको चाहिँ कोरोना हेरिरहेको थियौँ, इटालीको कोरोना हेरिरहेको थियौँ र त्यो हामीले अन्दाज गरेको भन्दा धेरै अगाडिको कोरोना थियो। त्यो इटालीमा जुन भएको त्यो बेलामा हाम्रो देशमा टेलर मात्रै आएको थियो कोरोनाको। र अहिलेको बेलामा चाहिँ यो कोरोना यस्तरी भयावह भइदियो कि मान्छेलाई अहिले ठ्याक्कै त्यो घरमा मोमो बनाएर खाने, पिज्जा बनाएर खाने, फेसबुकमा राख्ने, लाइभ आउने, गीत गाउने ठ्याक्कै बन्द भएको छ अहिले। किनभनेदेखि मान्छेलाई अब चाहिँ यो कोरोनासँग डर लागेको छ। यो कति लम्बिने हो, हाम्रो अर्थतन्त्र
कहाँ गएर टुङ्गिने हो र यसले हामीले घरमा मिठो मिठो खाना मात्रै खायौँ भनेदेखि कति दिन मिठो खाना पाउँछौँ, भोलि पर्सि पिठो पनि खान नहुने दिन आउँछ कि भन्ने मान्छेमा एउटा उमङ्ग उत्साह भन्ने चिज ठ्याक्कै नै हराएर गएको छ। तर म के भन्छु भनेदेखि यो सबै संसारमा सबै चिज भनेको अस्थायी हुन्छन्, चाहे सुख पनि अस्थायी हुन्छ, दुःख पनि अस्थायी हुन्छ। अघि तपाईँले पनि भन्नुभयो, अघि कुमार भाइले पनि भन्नुभयो कि हामीका संसारमा योभन्दा ठुलो ठुलो चाहिँ पेन्डेमिकहरू आएको थिए र त्यसबाट चाहिँ बस्दै बस्दै मान्छेको सभ्यता अहिले यहाँसम्म आइपुगेको छ र पक्कै पनि यसले चाहिँ मान्छेको सभ्यता नै मास्न त सक्दैन, तर संसारलाई चाहिँ एउटा तर्सायो, संसारलाई चाहिँ एउटा डर यस्तो पनि हुन सक्छ है भन्ने कुरा एउटा चिज देखाइदियो। मेरो जीवनमा मैले धेरै राजनीति परिवर्तनहरू पनि देखेँ, के अरे मेरो आफ्नै व्यक्तिगत जीवनमा पनि धेरै घटनाहरू घटे, उतार चढावहरू भए र भूकम्पको पनि हामीले एक दुईवटा भूकम्पको पनि सामना गऱ्यौँ र महाभूकम्पको पनि सामना गऱ्यौँ। तर महाभूकम्प जाँदाखेरि पनि जुन 72 सालको भूकम्पमा संसार हामीसँग छ नि त भन्ने एउटा हामीलाई थियो। नेपालमा भूकम्प गयो, संसारमा अरू देशले त मा त भूकम्प गएको छैन नि भन्ने हुन्थ्यो। तर यो कोरोनाले चाहिँ विश्व नै थला परेको जस्तो लाग्छ मलाई। र यो बेलामा कसैले कसैलाई हेल्प गरेर, कसैले कसैलाई भरोसा दिएर साथ दिनै हुँदैन। त्यस कारणले आफूले आफूलाई नै भरोसा दिनुपर्छ कि हामी आफ्नो दैनिक जीवनमा हामीले केही परिवर्तन गर्नुपर्दछ। अब हामीले पहिले 2 छाक तरकारी खान्थ्यौँ भनेदेखि अब 1 छाक 2 थरी तरकारी खान्थ्यौँ छाकको भने अब हामी 1 छाक मात्रै खाउँ। अब अलिकति हामीले हाम्रो जिब्रोलाई पनि अनुशासनमा राखौँ, बोलीलाई पनि अनुशासनमा राखौँ र यस्तो बेलामा हामी उभिनुपर्छ भन्ने चाहिँ एउटा हेक्का राखेर हामी अगाडि बढ्नु पर्दछ। र अहिले मैले यो कोरोनाको बेलामा एउटा गीत पनि सुटिङ भएको थियो मेरो, अनि त्यसको छायाङ्कन पनि सिद्धिसकेको थियो। तर मलाई चाहिँ त्यो गीत अहिले रिलिज गर्न मन लागेन, किनभनेदेखि त्यो गीत अलिकति नाच्ने हाँस्ने रमाउने खालको गीत छ। र अब अहिले संसार चाहिँ नेपालमा चाहिँ अहिले कोरोनाले चाहिँ सबै मान्छेलाई त्राही त्राही बनाइरहेको बेलामा चाहिँ तपाईँले चाहिँ हाँस्ने गीत नाच्ने गीत चाहिँ राख्ने भन्ने त्यस्तो किसिमको कमेन्टहरू पनि आउन सक्छ। र त्यो यो बेलामा हामीले नाच्ने हाँस्ने भन्दा पनि हामीले चाहिँ अलिकति हौसला दिने खालकै कुराहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। र नेपाली जनमानसले नेपाली जनताहरूले जस्तो तपाईँहरू जस्तो एनआरएन जस्तो गरिमामय संस्थाहरूले चाहिँ नेपाललाई माया गरिरहनु भएको छ। नेपाललाई माया गर्ने प्रशस्त चाहिँ सङ्घ संस्थाहरू छन्, नेपालीहरू छन् र सबैले चाहिँ अब हारगुहार गरिदिनु भयो भनेदेखि, जस्तो अहिले अक्सिजनकै कुरा गर्दाखेरि पनि अब कुमार भाइले भन्नुभयो कि सिलिन्डरको अब दुःख हुँदैन, अक्सिजनको दुःख हुँदैन भन्ने जुन आश्वासन आएको, ओमान जस्तो देशमा बस्नु भएको चाहिँ एउटा मजदुर वर्गले पनि त्यहाँबाट पैसा उठाएर नेपाललाई जुन सिलिन्डर हस्तान्तरण गर्नुभएको छ, आइपुगेको छ, त्यो असाध्यै खुसीको कुरा हो। र हामीले मान्छेले हरेक चिजलाई जित्दै आएको छन्। आजको युगमा हिजो भर्खर चीनले चाहिँ दोस्रो चाहिँ मङ्गल ग्रहमा चाहिँ यान अवतरण गर्यो भने समाचार सुन्न पायौँ हामीले। र साइन्स त्यहाँसम्म पुगिसकेको छ। र यो अहिलेको जुन कोरोनाको भ्याक्सिन पनि मान्छेले गरेको सबैभन्दा छिटो काम रे। यस्तो पेन्डेमिकमा एउटा भ्याक्सिन निकाल्नु भनेको 10 वर्ष 15 वर्ष नभइकन चाहिँ एउटा सार्थक चाहिँ भ्याक्सिन खोप पहिले आउँदैन थियो। तर यसपालि 1 वर्षभित्र नै एउटा सार्थक किसिमको चाहिँ भ्याक्सिनको विकास गर्न सकेका छन् भने चाहिँ साइन्स असाध्यै अगाडि बढिसकेको छ। र पक्कै पनि यो पेन्डेमिकलाई अब हामीले जित्नै पर्छ, जित्छौँ। र जितिसकेपछि फेरि हाम्रो दैनिकी जस्तो छ त्यस्तै चलिहाल्छ हाम्रो देशमा। अहिले हामीलाई सुन्दाखेरि दुःख लाग्छ कि हाम्रो देशमा जस्तो अक्सिजन कुन देशमा होला र, जहाँ हिमाल छ, त्यत्रो ठुलो पहाडहरू छन्, त्यत्तिकै नदी नालाहरू छन्, जङ्गल छन्, र त्यस्तो अक्सिजनमा हामी बसिरहेको, प्रकृतिले दिएको अक्सिजनमा हामी 1 पैसा पनि खर्च नगरिकन हामीले पाइरहेको अक्सिजन हामीले चाहिँ उपभोग गर्दै आएको मान्छेलाई आज सिलिन्डरमा अक्सिजन भरेर नाकमा छिराउनु पर्दाखेरि हामीलाई साँच्चीकै दुःख लागेको छ। तर यो दुःख सधैँ बस्दैन।
अब बिस्तारै बिस्तारै यसले ओह्रालो झर्छ। कुनै पनि चिज चाहिँ माथि जति माथि पुग्छ त्यसपछि ओह्रालो झर्नलाई तयार भएर बस्नुपर्छ भनेको छ। त्यो कोरोना पनि अब एउटा पिकमा पुगिसकेपछि एउटा चाहिँ हार्ट इम्युनिटी पनि बन्छ अरे, त्यसपछि बिस्तारै बिस्तारै कम हुन्छ भनेको छ। तर त्योसम्म हामी कुर्न हुँदैन। हाम्रो देशको चाहिँ सम्पूर्ण शक्ति लगाएर चाहिँ यो कोरोनालाई हामीले भोलिदेखि नै परास्त गर्न सक्छौँ भन्ने लागेको छ। थ्याङ्क यू तपाईँहरू। तपाईँसँग केही जिज्ञासाहरू पनि आएका छन् हाम्रा दर्शकहरूबाट। भगवतीजीले पक्कै पनि ती जिज्ञासालाई नोट गर्नुहुनेछ। यहाँ अहिले भर्खरै फ्रान्सबाट यो भर्चुअल संवादमा सुधीर राणाजी पनि जोडिनु भएको छ। अर्को एकजना साथी जनक पौडेलजी पनि जोडिनु भएको छ। म उहाँहरूलाई पनि यो भर्चुअल संवादमा स्वागत गर्दै अब कोरोनासँग सम्बन्धित नै तपाईँको अभिनय यात्राको प्रसङ्गमा जानुभन्दा पहिला मदन दाईको अवस्था के छ दाई? तपाईँ मदन दाई पछिल्लो समय अस्पतालमा हुनुहुन्थ्यो, पछिल्लो अपडेट के छ यहाँबाट? हामी महको सञ्चार यात्रा, महको कलाकारिता यात्रामा प्रवेश गर्नेछौँ र म दर्शकहरूलाई जसले हेरिरहनु भएको छ हरिवंश दाईसँग सम्बन्धित केही जिज्ञासाहरू भएदेखि कृपया हामीलाई इनबक्स गरिदिनु होला। हामी उचित प्रश्न हरिवंश दाई समक्ष राख्नेछौँ। मदन दाईको विषयमा कुरा गर्न पर्दाखेरि मदन दाईसँग असाध्यै धेरै आत्मबल छ। उहाँलाई चाहिँ केही दीर्घ रोगहरू पनि दाईको शरीरमा प्रवेश गरेको छ, जस्तो पार्किन्सन भनेको चाहिँ अब त्यसलाई मेन्टेन मात्रै गर्ने हो। अहिलेसम्मको साइन्सले त्यसलाई क्योर गर्न सक्ने चाहिँ औषधिको विकास गर्न सकेको छैन। र मदन दाईलाई पार्किन्सन भएर पनि मदन दाईले सर्जरी गर्नुभयो, चिप्सको इम्प्लान्ट गर्नुभयो, ब्रेनमा चिप्स राख्नु भएको छ। र त्यसले गर्दाखेरि मदन दाईलाई पार्किन्सनले पनि जित्न सकेन। मदन दाईले पार्किन्सनलाई जित्नुभयो, घाइते पार्नु भएको छ। तर पार्किन्सन पनि बलियो छ, त्यसले मदन दाईलाई अलिअलि दुःख दिइरहेको छ। र मदन दाईलाई कोरोना लागिहाल्यो, हामीलाई पनि असाध्यै धेरै डर लागेको थियो। र मदन दाईले 1 डोज भ्याक्सिन लाउनु भएको छ। 1 डोज भ्याक्सिन नलाउनु भएको भएदेखि सायद मदन दाईलाई योभन्दा गाह्रो परिस्थितिको सामना गर्नु पर्थ्यो होला। तर 1 डोज भए पनि भ्याक्सिन लाउनु भएको हुनाले मदन दाईले कोरोनालाई जित्न सक्नुहुन्छ भन्ने कुरा मलाई मनमा लागिरहेको थियो। दुःख चाहिँ धेरै नै दुःख दियो। मदन दाई अब सानसानो कुरामा मलाई दुःख दियो, मलाई दुख्यो भन्ने मान्छे होइन। उहाँले पनि असाध्यै गाह्रो हुँदो रहेछ, असाध्यै गाह्रो हो भनेको सुन्दाखेरि पक्कै पनि दाईलाई धेरै नै गाह्रो भएको रहेछ। तर अहिले दाईलाई चाहिँ अब अक्सिजनको जरुरत छैन, आफै अक्सिजन पुर्याउन सक्नु भएको छ। विकनेस असाध्यै बाँकी छ भन्नुभएको छ। विकनेस पनि बिस्तारै बिस्तारै हट्दै गएको छ। र फोक्सोको दुवैतिर निमोनिया भएको थियो दाईलाई। एकातिरको निमोनिया निको भयो र अर्कोतिरको निमोनिया अलिकति बाँकी छ भनेर भन्नुभएको छ। र कोरोना अहिले पनि उहाँलाई पोजिटिभ नै छ। अब नेगेटिभ नभइकन म घर जान्न भनेर अहिले चाहिँ मेडिसिटी हस्पिटलमा बसिरहनु भएको छ। मेरो विचारमा अब 2-4 दिनपछि मदन दाई जानुहुन्छ घर। र सामाजिक सञ्जालमा फाटाफुटा आइ पनि रहनु भएको छ। हिजो मदन दाईको चाहिँ तिथिले हिजो साढे अस्ति मदन दाईको तिथिले चाहिँ मदन दाईको बर्थडे थियो। र मदन दाईलाई हस्पिटलका चाहिँ चिकित्सक क्षेत्रका बहिनीहरूले, डाक्टरहरूले चाहिँ उहाँको बर्थडे सेलिब्रेट गरेको चाहिँ भिडियो पनि सामाजिक सञ्जालमा धेरैले हेर्न पाउनु भएको छ। मैले मेरो फेसबुकबाट सेयर गर्दाखेरि कमसेकम 5 लाख जति मान्छेले मेरो फेसबुकबाट मात्रै हेर्नु भएको छ। त्यसलाई भनेपछि मदन दाई अहिले पनि स्वस्थ हुँदै हुनुहुन्छ, राम्रो हुँदैछ। र सम्पूर्ण नेपालीहरूको आशीर्वादले गर्दाखेरि मदन दाईको स्वास्थ्य स्थिति राम्रो बन्दै गएको छ। हामीलाई सबै नेपालीलाई खुसीको कुरा त्यही हो। हजुर, हामी पनि कामना गर्दछौँ मदन दाई पूर्ण स्वस्थ भएर घर फर्कनुहोस् र यो महामारी चाँडै अन्त होस्। र हरिवंश दाई, मदन कृष्ण दाई जस्ता राष्ट्रका चर्चित विशिष्ट व्यक्तित्वहरूले आफ्नो कला यात्रालाई फेरि सहज रूपमा दर्शकहरूका माझमा ल्याउने अवसर, त्यो वातावरण चाँडै बनोस्। फ्रान्सबाट मैया कटुवालजी पनि जोडिनु भएको छ यो भर्चुअल संवादमा। म उहाँलाई पनि स्वागत गर्दछु। व्यक्तिगत जीवनमा हरिवंश दाई एउटा परिकल्पना गरौँ,
म बिनाको हरिवंश आचार्य आफैले कसरी तपाईले परिकल्पना गर्न सक्नुहुन्छ एउटा कल्पनाको कुरा? म कल्पनै गर्दिनँ यस्तो कुराहरू, किनभनेदेखि यस्तो भावी के हुन्थ्यो भन्ने कुरा हुन्छ नि। मदन दाई र मलाई चाहिँ एउटा समयले, एउटा विधिले एउटा जुराएको चाहिँ रहेछ हामीलाई, र हामी दुईजना भएर नै मह हुन सक्यौँ जस्तो लाग्छ मलाई। हुन त मदन दाईसँग प्रशस्त ट्यालेन्ट छ, मदन दाईसँग धेरै खुबीहरू छन्, तर मैले पनि सानो टेवा दिनु पाएको हुनाले मदन दाईले पनि सजिलै भएको हुन्छ पक्कै पनि। र मलाई पनि मदन दाईको मित्रताले, मदन दाईको सहयोगले गर्दाखेरि म आज यो स्थानमा पुग्न पाएँ, मह जोडी हुन पाएँ। र यो भनेको चिज चाहिँ सितिमिति कसैले पाउने सम्भावना, चान्स पनि होइन। यो हामी दुईजना मात्रै रहेछौँ यस्तो सम्भावना, यस्तो चान्स पाउने मान्छे। प्रकृतिले, देश नेपाल आमाले हामीलाई जुराइदिएको यो एउटा सम्बन्ध हो, र यो सम्बन्धले गर्दाखेरि नै म आज हामी यो स्थानमा आइपुग्न पाएको छौँ। सबै नेपालीले माया गर्नु भएको छ। अब दुईजनामा अब मदन दाईसँग नजोडिया भए के हुन्थ्यो होला भन्ने कुरा आउँछ। अब पक्कै पनि एउटा गोरुले मात्रै लगाएर खेत जोत्दाखेरि खेत कम जोतिन्छ, दुईटा हल गोरु भयो भनेदेखि त्यसले खेत बढी जोत्छ पक्कै पनि। त्यस कारणले हामी एक हल गोरु हौँ, र हामीले चाहिँ हाँस्यव्यङ्ग्यको खेतहरू अब कमसेकम 40 वर्ष भन्दा 42 वर्ष भयो हामीले हाँस्यव्यङ्ग्यको खेत जोति नै रहेछौँ। अब कुनै कालमा एकदमै सक्रिय थियौँ होला, असाध्यै सक्रिय थियौँ, र कुनै अब समयले, उमेरले गर्दाखेरि अलिकति सक्रियता कुनै कारणले अब कम पनि हुन जान्छ। अब अहिले यो कोरोनाको कारणले गर्दाखेरि त्यति विधि धेरै एक्टिभ हुन पाएको छैनौँ, र कोरोना पछि पक्कै पनि फेरि पनि एक्टिभ भएर अब डिजिटल मिडियाहरूबाट, रङ्गमञ्चहरूबाट फेरि पनि सक्रिय हुँदै तपाईँहरूसँग, संसारभरिका नेपालीहरूसँग साइनो गाँसिन फेरि आउँछौँ भन्ने हामीलाई आशा लागेको छ। थ्याङ्क यू। हामी कुराकानी गर्दै गर्दा कैलालीबाट पत्रकार परमानन्द पाण्डेजी पनि जोडिनु भएको छ यो भर्चुअल संवादमा। व्यक्तिगत जीवनमा कला क्षेत्रमा मह जोडी, व्यक्तिगत जीवनमा मदन कृष्ण दाईको चाहिँ प्रभाव, अर्थात् मदन कृष्ण दाईलाई व्यक्तिगत रूपमा आफ्नो पारिवारिक सम्बन्ध, व्यक्तिगत सम्बन्धमा तपाईँ कसरी सम्झनुहुन्छ, मदन दाईलाई कसरी आदर गर्नुहुन्छ? दाजु मात्र हो, गार्जेन हो, अर्थात् चाहिँ जस्ट स्टेजको सहकर्मी, एउटा हामी सँगसँगै काम गर्ने कलाकार मात्र हौ? मैले 1 वर्ष मात्रै, 2, 4, 5 वर्ष काम गरेको भएदेखि एउटा सहकर्मी मात्रै भइन्थ्यो होला होइन। अब मदन दाई र मेरो भनेको चाहिँ अब एउटै रगतको नाता नभए पनि एउटा हाम्रो मित्रताको नाता हुन्छ। रगतको नाता त जसको पनि हुन्छ, दाजुभाइ सबैका हुन्छन्, काका काकी सबैका हुन्छन्, रगतको नाता भनेको त्यो हुन्छ। र मित्रताको नाता भनेको चिज चाहिँ संसारमा टिक्नलाई असाध्यै गाह्रो हुन्छ। धेरै मान्छेहरू सहकार्य गर्छन् अनि फेरि बिचमै फुट्छन्। अब जस्तो नेपालको राजनीति तपाईँले हेर्नुभयो भनेदेखि त्यो मित्रता गरेर अगाडि बढ्न कति गाह्रो रहेछ। राजनीतिमा पनि एउटै चिजले बिगारेको हो, त्यो भनेको इगो हो र इमान्दारिता हो। त्यो इमान्दारिता र इगोलाई कन्ट्रोलमा गर्न नसकेर नेपालको राजनीति तहस नहस भएको हो। र हाम्रो कला क्षेत्र पनि एउटा एकदम इगो हुने क्षेत्र हो। कति मान्छेले मदन दाईलाई मभन्दा धेरै ट्यालेन्ट, मदन कृष्ण मनपर्छ भन्छन्, कसैले हरिवंश एकदम ट्यालेन्ट, हरिवंश राम्रो भन्छन्। अब मदन दाईलाई कसैले राम्रो भने कि मैले चाहिँ टाउको फर्काएर हिँड्ने, मलाई कसैले राम्रो भने कि मदन दाईले टाउको फर्काएर हिँड्ने। अब मैले चाहिँ कतैबाट चाहिँ 100 रुपियाँ हामीले कमायौँ भनेदेखि म 75 रुपियाँ लिन्छु, मदन दाईले 25 रुपियाँ मात्रै दिन्छु भन्ने भावना मेरो मनमा कहिले पनि आएन। र मदन दाईको मनमा पनि हरिवंशलाई 25 रुपियाँ दिन्छु, म 75 रुपियाँ लिन्छु भन्ने 100 रुपियाँ कमाउँदाखेरि कहिले पनि त्यस्तो भावना आएन। र त्यो दुईटा चिज, ईर्ष्या र लोभलाई हामीले पन्छाएर, इगोलाई पन्छाएर हामी अगाडि बढेको हुनाले हाम्रो मित्रता आज 41-42 वर्ष भयो टिकिरहेको छ। र नेपालको राजनीतिमा इगो र ईर्ष्यालाई
लोभलाई नियन्त्रण गर्न नसकेको हुनाले हामी सम्पूर्ण नेपालीहरूले चाहिँ दुःख पाइरहेका छौँ। र बिजनेसमा पनि 1-2 वर्ष बिजनेस गर्छन् बिजनेस पार्टनर भएर, तर 1-2 वर्षपछि 2-4 वर्षपछि अलिकति म धेरै लिउँ, अलिकति मेरो नाम माथि आओस्, यो ठाउँमा मेरो नाम अलिक बढी आइदियो हुन्थ्यो, मलाई बढीले चिनिदियो हुन्थ्यो भन्ने जुन भावना पैदा हुन्छ, त्यसपछि अनि फेरि त्यो संस्थाको डाउनफल सुरु हुन्छ, त्यो मित्रताको डाउनफल सुरु हुन्छ। त्यही चिजलाई हामीले संयमपूर्वक अगाडि बढाएको हुनाले हामीसँग आफ्नै दाजुभाइको नाता भन्दा पनि ठुलो नाता छ। उमेरको हिसाबले मेरो मदन दाई मेरो गार्जेन पनि हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, सहकर्मी पनि हुनुहुन्छ र नजिकको भन्दा नजिकको नाता पर्ने मान्छे हो। मैले कहिलेकाहीँ भन्ने गर्छु कि म 11 वर्ष हुँदाखेरि मेरो बुवा बित्नुभयो, म 14 वर्ष हुँदाखेरि मेरो आमा बित्नुभयो। मैले बुवासँग 14 वर्ष के 11 वर्षसम्म मात्रै 6 वर्ष सरी मेरो बुवा 6 वर्ष हुँदाखेरि बित्नु भएको, आमा 11 वर्ष हुँदाखेरि बित्नु भएको। मैले मेरो बुवासँग 6 वर्ष मात्रै बस्नु पाएँ, आमासँग मैले 11 वर्ष बस्नु पाएँ, तर मदन दाईसँग मैले 42 वर्षसम्म सँगै बसेर काम गरेछु। भनेपछि नाताको हिसाबमा पनि मेरो सबैभन्दा लामो सहकार्य गर्ने मेरो दाई हुनुहुन्छ। जडी चाहिँ के होला हरिवंश दाई, जडी चाहिँ के होला? त्यो रसायन के हो? अघि जस्तै तपाईँले इगो नहुने र इमान्दारिता हुने हो भने त्यो बाहेक तपाईँहरूको जडी के हो? यो रसायन जसले निरन्तर तपाईँहरूको सम्बन्ध जोडिरहेको छ 4 दशकभन्दा लामो यात्रामा। त्यो जडी भनेको चाहिँ सम्बन्ध सफलता पनि हो जस्तो लाग्छ मलाई। के गरी हामी असफल भएको भएदेखि हाम्रो 1-2टा प्रोग्रामहरू हिट भएको, त्यसपछि फेरि हामी चाहिँ हाम्रो डाउनफल सुरु भएको भएदेखि हामी पनि छुटेर हिँड्थ्यौँ होला। तर अब हाम्रो सम्बन्ध चाहिँ यस्तो भयो कि एकपछि अर्को चिजमा हाम्रो राम्रो भयो, त्यसपछि फेरि अर्को चिज राम्रो भयो, त्यसपछि फेरि अर्को राम्रो भयो भनिसकेपछि अनि त्यसपछि सबभन्दा ठुलो कुरो के भने जनताहरूको इन्ट्रेस्ट भयो क्या। अनि जनताहरूले हामीलाई मन पराउने हाम्रा श्रोताहरू दर्शकहरूले हामीलाई एक्लै भन्दा दुईजना भेट्न पाए हुन्थ्यो, 2 जनाले हेर्न पाए हुन्थ्यो भन्ने जनइच्छाको विषय भयो। र जनइच्छाको विपरीत हामी जानुपर्ने स्थिति पनि छैन हामी, किनभने हामीमा इगो द्वेष राग केही पनि थिएन। र जनइच्छा विपरीत हामी नगएको हुनाले जनताले यो चिज चाहन्छन् है हामीसँग, हामी सहकार्य गरेर गएको जनताले हामीलाई मन पराउँछन्, हामी छुट्टै गएको जनतालाई त्यति मन पर्दैन भन्ने चिज हामीले त्यो जनताको फिलिङलाई पनि लिएर अनि जनइच्छा विपरीत हामी कहिल्यै गएनौँ। अनि त्यो पनि एउटा सबभन्दा ठुलो रसायन हो हाम्रो मित्रताको लागि जस्तो लाग्छ मलाई। जस्तै तपाईँले अघि उठान गर्नुभयो राजनीतिमा चाहिँ इगो र इमान्दारिता देखिएन र यो सङ्कट छ। हुन त हामी भावनाका कुरा गर्दैछौँ, तपाईँले कुराकानीका क्रममा भन्नुभयो रगतको नातो भन्दा भावनाको नाता धेरै प्रगाढ हुन्छ। म आफै पनि ती घटनाक्रमहरूलाई त्यसरी नै स्मरण गर्न चाहन्छु। राजनीतिक रङ्गमञ्चमा देखिने यो इगो र इमान्दारिता नभएको खेलबाट गर्दाखेरि हास्य व्यङ्ग्यमा तपाईँहरूले जसरी भूमिका निर्वाह गरिरहनु भएको छ त्यो भूमिका कतै फितलो पो भएको हो कि राजनीतिक कर्मीहरूले पो तपाईँहरूको स्थान ओगटिरहेको हो कि भन्ने कहिलेकाहीँ टिप्पणी हुने गर्छ नि। त्यो जहाँ जुन देश पनि हुन्छ त्यो अब अमेरिकामा पनि ट्रम्पलाई पनि त्यस्तै भन्थ्यो मान्छेले होइन। अनि राजनीति भनेको चिज चाहिँ धेरैवटा देशमा विशुद्ध हुन्छ, शुद्ध कम पाइन्छ, विशुद्ध राजनीति बढी हुन्छ र विशुद्ध राजनीतिको डाउनफल चाँडै नै हुन्छ। शुद्ध राजनीति चलिरहन्छ। जस्तो अहिले जर्मनकै कुरा गरौँ, अहिले हाम्रो जीवा भाइलाई देखेर सम्झेँ मैले, जर्मनको चाहिँ प्रधानमन्त्रीले चाहिँ कति धेरै नाम कमाउनु भने राजनीतिमा गएर नाम कमाउनु भनेको असाध्यै गाह्रो काम हो क्या। त्यो राजनीतिमा गएर नाम कमाउनु भनेको चाहिँ आफ्नो मनबाट आफ्नो व्यक्तिगत इच्छा पारिवारिक इच्छा सबै चिजलाई फ्याँकेर राजनीतिमा आउन सकियो भनेदेखि त्यो मान्छे सबैले श्रद्धा गर्ने एउटा पात्र बन्छ। उसको पछि मान्छेले कसैले लगेर उसको फोटो लगेर घरमा आफ्नो बेडरुममा लगेर के अरे बैठकमा लगेर सजाएर राख्न मन लाग्छ होला। मलाई त यस्तो लाग्छ कि हामीले हाम्रो घरमा लगेर बैठकमा एउटा मलाई मनपर्ने नेता को भनेर फोटो राख्ने मान्छे पनि छैन जस्तो लाग्छ मलाई। किनभनेदेखि हाम्रो देश एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो होइन। त्यो एकीकरण पछि हामीले
कुनै पनि यस्तो एउटा मान्छे देखेनौँ कि जो मान्छेलाई चाहिँ सबै चिज दृष्टिकोणले चाहिँ श्रद्धा गरेर हामीले बैठकमा लगेर यो मेरो मान्छे भनेर राख्ने फोटो एउटा खोजिरहेको छौँ क्या हामीले। त्यस्तो मान्छे पाए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो मान्छे अहिलेसम्म पाएको छैन जस्तो लाग्छ मलाई। हजुर, त्यो ठाउँ खाली नै छ। ठाउँ खाली छ। तपाईहरुले जुन एउटा जनचेतना जगाउने काममा र एउटा जिम्मेवार नागरिकको रूपमा मुलुकमा जस्तै भूकम्पको कुरा स्मरण गर्न चाहन्छु म फेरि एकपटक। भूकम्पबाट जब देश मा सङ्कट थियो त्यो बेला तपाईहरुले जुन एउटा भूमिका निर्वाह गर्नुभयो। आज यो कार्यक्रमको उत्तरार्धमा तपाईसँग बिदा हुनुभन्दा पहिला यो महामारीको सङ्कटको बेलामा पनि तपाईको सृजनात्मक प्रस्तुति हुन सक्छ, गीतका कुनै बोलहरू अर्थात् भावनाका कुनै अंशहरू हामी तपाईबाट सुन्न चाहन्छौँ। दर्शकहरूको पनि इच्छा छ। त्यो भन्दा पहिला तपाई सम्झन चाहनुहुन्छ जुन बेला तपाई पहिलोचोटि रङ्गमञ्चमा उत्रनु भएको थियो हरिवंश आचार्यको रूपमा, त्यो क्षणलाई कसरी सम्झनु होला हरिवंश राई? म चाहिँ मैले मेरो चाहिँ चिना हराएको मान्छेमा पनि लेखेको छु होइन। म कसरी अब कलाकार भएँ भन्ने नै मलाई अचम्म लाग्छ कि म यो फिल्डमा कसरी आइपुगेँ। म अलिकति पहिलेदेखि नै अलिकति उलफटाङ कुराहरू गर्ने, अलिकति साथीभाइको सर्कलमा बस्दाखेरि रमाइलो कुरा गर्ने, उटुङ्गिया काम गर्ने त्यस्तो मान्छे थिएँ। तर मलाई त्यो हास्य व्यङ्ग्य हो भन्ने मलाई लागेको थिएन होइन। जब मलाई चाहिँ एउटा जागिर चाहिएको थियो, जागिर नखाइकन मेरो घर नचल्ने अवस्थामा पुगेको थियो। अनि त्यो बेलामा मैले एसएलसी जाँच दिएँ। एसएलसी जाँच दिँदाखेरि म उत्तीर्ण हुन सकिनँ 2 वर्ष। अनि त्यो पिरियडमा मलाई चाहिँ काम खोज्ने सिलसिलामा मैले मेरो आदरणीय गुरु भन्छु म जितेन्द्र महत अभिलाषी जो नक्सालमा बस्नुहुन्थ्यो, उहाँलाई मैले चाहिँ भेटेँ। अनि उहाँले चाहिँ रेडियो नेपालमा नाटक गर्नुहुन्थ्यो शनिबार। अनि मलाई पनि नाटकमा खेलाइदिनु न भन्न थालेँ। अनि त्यसपछि उहाँको म पछि लाएर हिँडेँ। मलाई उहाँले लगेर रेडियो नेपालमा लगेर एउटा नाटकमा खेलाउनु भयो। मैले त्यसमा राम्रो बोलेँ। फेरि पछि मैले फेरि बोलेँ, अर्को नाटकमा पनि बोलाउनु भयो। त्यसपछि उहाँले लगेर राष्ट्रिय नाचघरमा लगेर मलाई एउटा रङ्गमञ्चमा नाटक खेल्नलाई लिएर जानुभयो। अनि मैले त्यो नाटकको पनि राम्रैसँग खेलेँ। त्यसपछि मैले गाईजात्रा महोत्सवमा गएर गाईजात्रा महोत्सव हेरेँ। अनि मलाई त्यो म पनि गर्न सक्छु भन्ने आँट आयो। अनि त्यसपछि ल मैले अर्कोपल्ट भाग लिँदाखेरि गोल्ड मेडल पाएँ मैले होइन। भनेपछि मलाई जागिरै नखाइकन नहुनु पर्ने स्थिति भएको हुनाले म हाम्रो जितेन्द्र दाईसँग पछि लागेर हिँडेँ। रेडियो नेपालमा ड्रामा गर्दाखेरि 30 रुपियाँ दिन्थ्यो एउटा ड्रामा खेलेको त्यो बेलामा 2033 सालतिर होला। 30 रुपियाँ दिन्थ्यो मलाई। महिनाको चाहिँ 3-4 नाटकमा खेले पाएँ भनेदेखि मलाई 120 रुपियाँ मैले कमाउन थालेँ त्यहाँबाट। भनेपछि 120 रुपियाँ भनेको त्यो बेला धेरै ठुलो पैसा हो। र मैले आम्दानीको स्रोत खोज्दै त्यो ठाउँमा पुगेँ। त्यसपछि रङ्गमञ्चमा पुगेँ, त्यसपछि गाईजात्राको मञ्चमा पुगेँ। हुँदा मेरो कला यात्रा यसरी सुरु भयो कि म सायद त्यो बेलामा एसएलसी एकैचोटि पास भएको भएदेखि म आर्थिक उसको लागि म अन्तै जागिर खान्थेँ होला, सरकारी जागिर खान्थेँ होला। मलाई जागिर लगाइदिन्छु भन्ने मान्छे पनि थिए। मैले जागिर पाइन्छ भनेर टाइप पनि सिकेको थिएँ मैले। अब तर पछि जिन्दगीमा मैले कहिले पनि टाइप गर्नु परेन। अब टाइप त गर्छु तर कहिलेकाहीँ कम्प्युटरमा मोबाइलमा टाइप गर्ने हो होइन। मैले टाइप राइटरमा टाइप कहिले पनि गर्नु परेन त्यसपछि। र मेरो कला यात्रा यसरी सुरु भएर गयो। अनि त्यसपछि मदन कृष्ण दाईसँग कसरी जोडिनु भयो? के संयोग थियो जसले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जोड्यो? त्यो स्मरण गरौँ। त्यसपछि केही जिज्ञासाहरू तपाईसँग आएका छन्, हामी त्यस चरणमा प्रवेश गर्नेछौँ। मदन दाई चाहिँ मभन्दा अलिक सिनियर मान्छे हुनुहुन्थ्यो कला सङ्गीतको क्षेत्रमा पनि। र दाईलाई मान्छे नेवारी सर्कलको मान्छेले अझ बढी धेरै राम्रोसँग चिन्थे। म भर्खर सुरु गरेको थिएँ। तर मैले मदन दाईसँग भेट्दाखेरि गाईजात्रा महोत्सवमा मैले 3टा गोल्ड मेडल लगातार जितिसकेको थिएँ। कहिलेको सन्दर्भ यो? त्यो पनि 34, 35, 36 सालमा हो। अनि मैले गाईजात्रा महोत्सवमा भाग लिँदाखेरि मैले 34, 35, 36 सालमा गोल्ड मेडल मैले पाएको थिएँ। अनि त्यसपछि मदन दाईलाई मैले त्यही मञ्चमा भेट्थेँ। दाईको पनि प्रोग्रामहरू हुन्थ्यो। अनि त्यो मञ्चमा भेटिसकेपछि अनि साधारण चिन्जान थियो हाम्रो। मैले दाई भन्थेँ, नमस्ते गर्थेँ, मभन्दा सिनियर मान्छे। अनि त्यसपछि राष्ट्र ब्याङ्कको
रजत जयन्ती समारोह थियो, 25 वर्षको समारोह थियो। त्यसमा चाहिँ राजा वीरेन्द्र चाहिँ मुख्य अतिथि भएर आउने हेर्नलाई। अनि दुईजनालाई हाम्रो रुबी जोशी दाई हुनुहुन्थ्यो, आदरणीय रुबी जोशी दाई, जो नेपालको एकदमै राम्रो गायक पनि हुनुहुन्थ्यो, राष्ट्र ब्याङ्कको विशिष्ट श्रेणीको अधिकृत हुनुहुन्थ्यो। उहाँले हामीलाई बोलाउनु भयो र दुईजना छुट्टा छुट्टै प्रोग्राम गर भनेर बोलाउनु भएको र दुईटा प्रोग्राम छुट्टा छुट्टै गर्नलाई राजाको कारणले गर्दाखेरि 90 मिनटमा सबै प्रोग्राम सक्नु पर्थ्यो अनि दुईटा छुट्टै छुट्टै गर्नु भ्याइएन र एउटै प्रोग्राम गर्नु भन्ने कुरा भयो। त्यसपछि अनि हामीले ब्याङ्केश्वर भन्ने प्रोग्राम गऱ्यौँ। अनि ब्याङ्केश्वर भन्ने प्रोग्राम गरेपछि त्यो प्रोग्राम राम्रो भयो। अनि मदन दाइ र मैले जाने उसले हामी यसपालि गाई जात्रा पनि मिलेर गरौँ त दुईजना भनेर भन्ने कुरा भयो। अनि हामीले यमलोक भन्ने प्रोग्राम गऱ्यौँ। यमलोक भन्ने प्रोग्राममा चाहिँ मैले त्योभन्दा अगाडि गरेको प्रोग्रामको चाहिँ कुनै रेकर्ड थिएन, क्यासेट भर्ने चलन थिएन त्यो बेलामा। तर मदन दाइले चाहिँ पहिले नै नेवारी गीतको क्यासेट निकालिसक्नु भएको हुनाले उहाँलाई चाहिँ क्यासेट भर्नुहुन्छ भन्ने थाहा रहेछ र हामीले यमलोकको क्यासेट रङ्गमञ्चमा प्रस्तुत गरेको क्यासेट भर्यौँ र त्यो क्यासेट भरेर त्यो क्यासेट सुन्दाखेरि मदन दाइले चाहिँ यसलाई चाहिँ क्यासेट बनाएर बजारमा बेचौँ भन्नुभयो। अनि 30 मिनटको मात्रै प्रोग्रामले त पुग्दैन, अनि फेरि अब अर्को एउटा प्रोग्राम लेखौँ नि त उसले दुईजना भएर भनेपछि त्यसपछि हामीले प्यारालाइसिस भन्ने एउटा प्रोग्राम पनि बनायौँ। अनि दुईटा प्रोग्रामलाई रेकर्ड गरेर हामीले यमलोक भन्ने क्यासेट बनाएर बेचिसकेपछि त्यो क्यासेट यति बिक्री भयो, त्यो नेपालीहरू बस्नुहुने संसारभरि त्यो क्यासेट पुग्थ्यो। अनि त्यसबाट हामीलाई आर्थिक उन्नति पनि हुन थाल्यो। क्यासेट बिक्री भएर हाम्रो नाम पनि त्यति नै चल्न थाल्यो। त्यसपछि गाउँ घरमा टोलमा मान्छेहरू जम्मा भएर ठुल्ठुलो लाउड स्पिकरमा त्यो यमलोकको क्यासेट बजाएर मान्छेले सुन्न थाल्नुभयो। अनि त्यसपछि हामी रातारात हामी एकदम पपुलर हुन थाल्यौँ। त्यसपछि नेपालमा राजनीति प्रतिबन्धित अवस्थामा थियो, पञ्चायत व्यवस्था थियो। त्यसपछि प्रतिबन्धित नेपाली राजनीतिका चाहिँ नेताहरूले पनि हाम्रो क्यासेट सुन्नुभएछ। अनि हामीलाई उहाँहरूले बोलाउनु भयो। अनि हामी चाहिँ नेताहरूसँग पनि नजिक हुन पुग्यौँ। उहाँहरूको चाहिँ फङ्सनहरू हुन्थ्यो। प्रतिबन्धित अवस्थामा पनि गणेश मान्छेको घरमा बेला बेलामा चाक्सीबारीमा चाहिँ समारोह हुन्थ्यो, त्यसमा पनि हामी जान थाल्यौँ। अनि पञ्चायत व्यवस्थाले चाहिँ हामीलाई यिनीहरू चाहिँ पञ्चायत विरोधी भनेर त्यो आँखाले हेर्न थाल्यो। अनि बहुदलवादीहरूले चाहिँ यिनीहरू हाम्रो मान्छे भनेर हेर्न थाले। त्यसो हुँदै कहाँबाट हामी चाहिँ राजनीतिसँग पनि हामी जोडिन पुग्यौँ र देशमा ठुल्ठुलो परिवर्तनहरू भए, राजनीति परिवर्तन भए। त्यसमा चाहिँ राजनीतिसँग जोडिन पुगेको हुनाले हामी त्यो परिवर्तनमा पनि भाग लियौँ। त्यो कारणले त्यसरी नै हामी जोडिँदै यहाँसम्म आइपुग्यौँ। तपाईँको अडियो आएन? हजुर हजुर, तपाईँहरूको यो यात्रा जुन मदन दाइसँगको यात्रा छ यो निरन्तर रहोस्। नेपाली र नेपाली भाषी सबै दर्शकहरूले, सबै श्रोताहरूले अझौँ युगौँ युग तपाईँहरू दुईटाको यो जोडीलाई युगल जोडी भन्दा पनि हुन्छ, माया प्रेमको जोडी, मोह जोडी, सम्मान आदरका साथ सबैले यहाँहरूलाई श्रद्धा गर्नुहुन्छ। हामी अझै पनि सृजनात्मक प्रस्तुतिहरू रङ्गमञ्चहरूमा हेर्न पाऊँ। अब म दर्शकसँग पुग्न चाहन्छु। दर्शकहरूको तर्फबाट जुन मसँग पनि एउटा थियो, अमेरिकाको मेरील्यान्डबाट राज सेन्चुरी एकजना दर्शक हुनुहुन्छ, म जुन राज्यमा बस्छु, उहाँले सोध्नु भएको छ एनआरएनलाई आजका दिनसम्म कसरी हेर्नु भएको छ र अबका दिनहरूमा यसले के गरिदियोस् भन्ने लाग्दछ? प्रश्न हरिवंश दाइलाई भन्नुभएको छ। हामी अब अलिकति यो एनआरएनसँग जोडियौँ, त्यसपछि भगवतीजी कहाँ आइपुगेका केही जिज्ञासाहरू तपाईँसँग राख्नुहुनेछ। म चाहिँ यो जिज्ञासा पहिलोचोटि राखेँ। हरिवंश दाइ, प्रश्न मैले प्रश्न पार्न सकेँ? हजुर हजुर, एनआरएनको कुरा गर्नुभएको। अब नेपालीहरूको चाहिँ पासपोर्टमा विदेश जाने प्रथा सुरु भएको धेरै वर्ष भएको छैन, जबकि भारतीयहरू हामीभन्दा धेरै वर्ष 50औं वर्ष अगाडि विदेशमा जान थाले, चिनियाहरू जान थाले र विदेशमा व्यापार व्यवसाय गरेर जम्न थाले र उनीहरूको पपुलेसन पनि धेरै ठुलो भएको हुनाले उनीहरूको सङ्गठन एकदमै बलियो भयो र आजसम्म पनि उनीहरूको सङ्गठन धेरै बलियो हुँदैछ। र अब सुरुमा जब हामी 1996 तिर विदेशमा जान सुरु गऱ्यौँ, त्यो बेलामा नेपालीहरूको हैसियत धेरै राम्रो थिएन। भर्खर अफिसमा काम गर्नुहुन्थ्यो, रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो नेपालीहरू। फाटाफुट रूपमा चाहिँ नेपालीहरू चाहिँ राम्रो ठाउँमा पुग्नु गएका थिए।
धेरै जस्तो नेपालीहरू ग्यास स्टेसनहरूमा यस्तोमा काम गर्नुहुन्थ्यो। तर अहिले नेपालीहरूको हैसियत एकदमै फरक भएको छ। नेपालीहरूसँग रेस्टुरेन्टहरू छ थुप्रो, एउटै नेपालीको 10वटा 15वटा रेस्टुरेन्ट भएका नेपालीहरू हुनुहुन्छ। अब 30औँवटा होटल भएको नेपालीहरू पनि हुन्छ। मलाई गर्व लाग्छ, हाम्रो जीवा भाइहरूको पनि त्यति नै ठुलो हाँगा फैलिँदै गएको छ। र पहिले पेट्रोल पम्पमा नेपालीहरू, ग्यास स्टेसनमा काम गर्ने नेपालीहरूले अहिले ग्यास स्टेसन किन्न थालेका छन् र अहिले रेस्टुरेन्टका ओनरहरू नेपालीहरू हुन थालेका छन्। र नेपालीहरूको हैसियत दिन प्रतिदिन विदेशमा बढ्दै गइरहेको छ। त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। नेपालीहरूको पहिले सुरुमा हामी विदेश जाँदाखेरि नेपालीहरूले हामीलाई होटलमा राख्न सक्ने सामर्थ्य पनि थिएन। हामीलाई नेपालीहरूले घरमा राख्नुहुन्थ्यो। हामी घरमा बाँडिएर बस्थ्यौँ। 2जना आर्टिस्ट एउटा घरमा, 2जना आर्टिस्ट एउटा घरमा, अरू 2जना आर्टिस्ट एउटा घरमा बस्थ्यौँ। तर आज नेपालीहरूले टिकट बेचेर हामीलाई बोलाएर, हामीलाई पनि पारिश्रमिक दिएर, होटलमा राखेर घुमाएर केही पैसा बचत गरेर सामाजिक काम गर्ने सक्ने पनि हुनुभएको छ। त्यो हाम्रो लागि, विशेष गरिकन आर्टिस्टको लागि एउटा ठुलो प्लेटफर्म बन्न गएको छ। र अहिले नेपाली चलचित्रको पनि विदेश भनेको एउटा ठुलो एउटा चाहिँ प्लेटफर्म सिर्जना हुनु गएको छ। त्यसबाट चाहिँ राम्रो नेपाली सिनेमाहरूले 1 करोड रुपियाँदेखि लिएर 50 लाख रुपियाँसम्म झन्डै आधी पैसा चाहिँ विदेशबाट उठाउन सक्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले एनआरएनको जति उन्नति हुन्छ, हामी नेपाली कलाकार स्रष्टाहरूको पनि त्यति नै धेरै उन्नति हुँदै जान्छ। र पक्कै पनि नेपालीहरूको हैसियत धेरै माथि पुगेको छ। नासामा काम गर्छन्, गुगलमा काम गर्छन् नेपालीहरूको। विशेष गरी अझ अस्ट्रेलियामा भन्नु पर्दाखेरि, अस्ट्रेलियामा चाहिँ पढेका मान्छेहरू चाहिँ बढी जाने देश रहेछ। त्यो काम गर्नलाई भन्दा पनि बढी पढेका र पढिसकेपछि ती सेटल गर्ने नेपालीहरूको सङ्ख्या धेरै छ। त्यसकारणले त्यो देशमा नेपालीहरूको हैसियत असाध्यै उच्च हुन पुगेको छ। सबै नेपालीहरू भनेको एजुकेटेड हुन्, पढेका छन् भनिन्छन्। र अहिले पनि अरू देशमा बस्ने नेपालीहरूका छोराछोरीहरू पनि उच्च शिक्षा पाएर ठुल्ठुलो ठाउँमा पुग्न सफल भन्नुभएको छ। मलाई एउटै आशा लागेको के छ भनेदेखि, नेपालीहरूका छोराछोरीहरूले चाहे अमेरिकामा जन्मिन्, चाहे क्यानाडामा जन्मिन्, चाहे अस्ट्रेलियामा जन्मिन्, उनीहरूलाई नेपाल देशको विषयको महत्त्व र नेपालीको महत्त्व चाहिँ अलिकति बढी बुझाउन पाएदेखि भोलि पर्सि टुरिज्म क्षेत्रमा पनि विदेशमा बसेका नेपालीहरूका छोराछोरी मात्रै घुम्न आयो भने पनि लाखौँको सङ्ख्यामा चाहिँ नेपाली टुरिस्टहरू हुन सक्छन्। त्यसकारण नेपालको महत्त्व, नेपाली भाषाको महत्त्वको विषयमा चाहिँ उहाँहरूलाई अझ अलिकति चाहिँ बढी लाग्दिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हरिवंश दाइ, हामी तपाईँसँगै छौँ। अब म एकैछिन भगवतीजी, अन्य दर्शकहरूका केही जिज्ञासा छन् हाम्रो। हजुर, धेरै नै छ। अब सबै पढ्नलाई अलिक सम्भव हुँदैन, म कुनै छानेर पढ्छु। एकदमै धेरै आज हाम्रो आदरणीय हरिवंश दाइ भएको भएर पनि धेरै दर्शकहरू हुनुहुन्छ हामीसँग। अनि हाम्रो एनआरएनको अध्यक्षज्यू भएको भएर पनि उहाँलाई पनि प्रश्नहरू धेरै गरिरहनु भएको छ। राजेन्द्र सेन्चुरी ज्यूले भन्नुभएको छ, हरिवंश दाइको कुरालाई उहाँले भन्नुभएको छ, बोलीलाई पनि अनुशासनमा राखौँ, हास्य पर्दक गीत लन्च नगर्ने निर्णय अत्यन्त राम्रो लाग्यो, हरिवंश दाइलाई नमन, कति पवित्र सोच हजुरको भनेर लेख्नु भएको छ। अनि त्यसै गरेर धेरैजनाले हाम्रो मदन दाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। अनि हाम्रो पुष्प लुइटेल सरले लेख्नु भएको छ, यो भावनाको नाता पनि कति पवित्र, यहाँहरूको यो जोडीलाई चाहिँ हामी नमन गर्छौँ, काबिले तारिफ छ भनेर लेख्नु भएको छ। त्यस्तै गरी धेरै जनाले चाहिँ हाम्रो मदन दाइको शीघ्र स्वास्थ्यलाई कामना गर्नुभएको छ। त्यस्तै गरी हाम्रो अध्यक्षज्यू, एनआरएनको अध्यक्षज्यूलाई कुमार दाइलाई मेरो प्रश्न भनेर बखत बहादुरले लेख्नु भएको छ, विकट कर्णाली प्रदेशमा कसरी सहयोग पुग्छ होला, त्यहाँ अक्सिजन प्लान्ट जोड्ने योजना छ भनेर सोध्नु भएको छ। त्यस्तै गरी अब धेरै गर्दाखेरि अलि धेरै समय लाग्ला कि भनेर मैले एकदम सर्टकट मात्रै गरिरहेको छु। सबै हामीलाई हेरेर बस्नुहुने अनि यो प्रतिक्रिया दिनुहुने सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्छौँ। अब अगाडि बढौँ कार्यक्रम। अब हामी कार्यक्रम करिब अन्तमा छौँ। हुन त हरिवंश दाइसँग कुरा गर्नै नै खास कुरोमा पुग्नै पाएका छैनौँ, तर समयको एउटा पाबन्दी छ। जीवा दाइ
हाम्रो गौतमजी एकै मिनट। अनि हाम्रो यहीँ सहभागी हुनुभएको हाम्रो अनुराधाजीले पनि यहाँ लेख्नु भएको छ, हजुर के अरे हरिवंश जी र हाम्रो मदन दाईको बिचमा झगडा पर्छ कि पर्दैन भनेर सोध्नु भएको छ एउटा प्रश्न पनि। हाम्रो पर्छ, टेलिफिल्ममा रङ्गमञ्चमा कुट्टाकुटै हुन्छ हाम्रो, त्यही हाम्रो झगडा त्यही हुन्छ। अनुराधाजीको जुन जिज्ञासा छ, तपाईँले कला क्षेत्रमा रियल लाइफमा भन्नुभयो, रियल लाइफमा कहिले काहीँ दाजुभाइको बिचमा ठासठुस पर्छ पर्दैन? जिज्ञासा त्यो हो हरिराई। पर्छ नि कहिले काहीँ, किन नपर्नु, पर्छ। तर त्यस्तो रातो मुख हुने गरेर पर्दैन, ठिक्क अलिकति मात्रै कलर चेन्ज हुन्छ, त्यसपछि मिलिहाल्छ दुईजना। रिसाउँछ को बढी? कोही पनि रिसाउँदैन, म नै रिसाउँदिनँ, मन्दा पनि रिसाउनुहुन्न। कहिले काहीँ डिस्कस हुन्छ, मैले भनेको कुरो मन्दाले चित्त बुझ्दैन, मन्दाले भनेको कुरो मलाई चित्त बुझ्दैन, चित्त नबुझ्दाखेरि अलिकति डिस्कस हुन्छ, तर पछि हामी कम्प्रोमाइज गरिहाल्छौँ फेरि तुरुन्तै। हरिबहादुरका सर्जक, चिना हराएको मान्छेका सर्जक, वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य कलाकार मात्र नभएर सर्जक हुनुहुन्छ। सृजना र कला त एउटा पाटो नै भयो जीवनका, त्यसमा पनि लेखन साहित्यमा पनि उहाँको त्यत्तिकै चासो छ। तपाईहरु जुन प्रस्तुति दिनुहुन्छ, जुन सिरियलहरू बनाउनुहुन्छ, स्टेज सो बनाउनुहुन्छ, त्यसको कथा पटकथा तपाईहरुको परिकल्पना कसरी हुन्छ? एकल हरिवंशको सोचबाट हुन्छ, अर्थात् मदन कृष्ण दाई र हरिवंश दाई संयुक्त बसेर त्यो प्लटहरू तयार गर्नुहुन्छ, कथाहरू तयार गर्नुहुन्छ? सृजनात्मक पक्ष, पर्दा पछाडिको पक्ष, पर्दामा आउनुभन्दा पहिलाको पक्षको बारेमा अलिकति कुरा गरौँ न। सुरुमा हामी दुईजना मिलेर नै गर्छौँ सबै कामहरू। टेलिफिल्ममा चाहिँ कहिलेकाहीँ धेरै कामहरू गर्नुपर्ने भएको हुनाले कहिलेकाहीँ मैले अलि बढी गर्छु, दाइले तिमी गर भन्नुहुन्छ। टेलिफिल्महरूमा मैले आजकल अलिकति बढी गर्न थालेको छु, स्क्रिप्ट लेख्ने कामहरूमा। हास्यव्यङ्ग, रङ्गमञ्चको हास्यव्यङ्गमा हामी बराबर सँगै बसेर नै हामी सिर्जनाहरू गर्छौँ, सँगै रिहर्सल गर्छौँ। मैले अलिकति टाइम छट्याउनु पर्ने भयो। मैले त्यहाँ अघि कुरा गरेको थिएँ, मेरो साथी एकजना भाइ बिरामी हुनुहुन्छ हस्पिटलमा भन्ने, त्यहाँ एक्चुअली फोन गर्नुपर्ने कुरा भयो। त्यस कारणले म अलिकति बिदा लिन चाहन्छु यहाँहरूसँग। धन्यवाद। आदरणीय हरिवंश दाई, तपाईँको भाइ जो हुनुहुन्छ आज अक्सिजनको समस्याबाट गुज्रिरहनु भएको छ, हामी उहाँ पनि कोरोना संक्रमणको मुक्तिको कामना गर्दछौँ। आज तपाईले समय दिनुभएकोमा हामी सम्पूर्ण गैर आवासीय नेपालीहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्नको लागि म हाम्रो नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका संयोजक एनआरएनका पूर्व कोषाध्यक्ष समेत हुनुहुन्छ हेक्मा थापाजी नाइजेरियाबाट हामीसँगै हुनुहुन्छ। म हरिवंश दाईलाई बिदा गर्नुभन्दा अगाडि धन्यवाद दिनको लागि आग्रह गर्दछु। हेक्माजी। धन्यवाद गौतमजी। म आदरणीय हरिवंश आचार्य जो यस पुस्ताका, हाम्रो पुस्ताका, नेपालका नेपाली भाषा, नेपाली डायस्पोराका सबैभन्दा उत्कृष्ट र सबैभन्दा चिनिने कलाकार हुनुहुन्छ, लेखक पनि। उहाँलाई हामीले गैर आवासीय नेपाली सङ्घको भाषा साहित्य संस्कृति तथा सम्पदा समितिको यो कार्यक्रममा पाउँदा हामीलाई धेरै खुसी लागेको छ। आज संसारका कुना काप्चामा, ब्राजिल होस् अथवा दक्षिण अफ्रिका होस् अथवा अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, कोरिया, रसा, जर्मनी, जताततै संसारभरि हामी सबैभन्दा बढी देशमा छरिएका नेपालीहरू जो नेपाली भाषा र संस्कृतिका सम्वाहक भएर पुगिरहेका छौँ। नेपाललाई हामी जो संसारभरि फैलाइरहेका छौँ, नेपाल र नेपालीत्वलाई, नेपाली भाषा साहित्य र संस्कृतिलाई, कलालाई, उहाँहरू सबैको तर्फबाट म आदरणीय हरिवंश आचार्यलाई प्रवासी प्रवाह यो कार्यक्रममा आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँ मदन कृष्ण श्रेष्ठ दाई र देश र विदेशमा जो अहिलेको कोरोनाले अस्वस्थ हुनुहुन्छ सम्पूर्ण नेपालीको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ र यहाँहरूकै प्रेरणाले, आशीर्वादले, मायाले यहाँ नेपालमा कोरोना संक्रमण कम हुँदै जाओस्। हामी गैर आवासीय नेपालीहरू सबै आफ्नो ठाउँबाट आफ्नो सक्दो प्रयास गरिराखेका छौँ, सहयोग गरिरहेछौँ। पुनः त हरिवंश दाईलाई हार्दिक आभार व्यक्त गर्दै म पुनः आफ्नो मन्तव्य धन्यवाद गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते। धन्यवाद। अझ बढी कुराकानी गर्न चाहन्थ्यौँ। अब अन्तमा तपाईँलाई नै हाम्रो पत्रकार प्रशान्त अरियालजी पनि जोडिनु भएको छ भर्चुअलमा। अब हरिवंश दाई छुट्टिँदै गर्दाखेरि दाई म तपाईँसँग अरू शुभेच्छाका दुई शब्दहरू केही लिन सक्छु? मसँग हो?
हजुर दाइ, हजुर। अब हामी तपाईसँग बिदा हुन खोज्दैछौँ। हस्, मैले अलिकति यहाँसँग माफी माग्नु पर्ने भयो। मैले एक्चुअली फोन गर्नुपर्ने भयो हस्पिटलमा है, मैले अघि पनि भनेको थिएँ। अनि अब पछि फेरि कुनै बेलामा मौका मिल्यो भने फेरि तपाईँहरूसँग भेट भइहाल्छ। हामी फेरि भर्चुअलमा अलिकति भेटौँला। म अहिले तपाईँहरूसँग एकदमै माफ माग्न चाहन्छु। म बिदा हुन्छु अहिले। थ्याङ्क यू हरिवंश दाइ यहाँको समयका लागि हामी सबैको तर्फबाट। अब भगवतीजी, जीवा दाइ भर्खरै हरिवंश दाइले त्यो अघि जुन कुराकानीको क्रममा गरिरहनु भएको थियो त्यस अन्तर्गत उहाँले एउटा फोन गर्नुपर्ने भयो भनेर निस्किनु भयो। हाम्रो अध्यक्ष कुमार पन्तज्यू अझै पनि हुनुहुन्छ कि निस्किनु भयो? मलाई हिक्मतजीले भन्नुभयो अनुसार उहाँ केही समयको लागि जोडिनु भएको थियो। हिक्मतजी सर देखिनु भएको छ हो? कुमारजी, तपाईँसँग एउटा जिज्ञासा अघि आइपुगेको थियो। म अब यो कार्यक्रमको बाँकी बिट मार्नका लागि म भगवतीजीलाई आग्रह गर्छु। एउटा जिज्ञासा आइपुगेको थियो। कर्णाली जस्तो विकट ठाउँमा स्वास्थ्य सुविधाका लागि के जिज्ञासा थियो? अक्सिजन पुर्याउने हाम्रो योजना छ कि छैन एनआरएनको भनेर सोध्नु भएको छ। हस् हस्, थ्याङ्क यू। तपाईँले आजै मात्रै पनि देखिहाल्नुभयो हामीले कर्णाली प्रदेशलाई र विशेष गरी सुदूर पश्चिमलाई जहाँ अलिकति अलिक पिछडिएको ठाउँहरू, अलिक विकट ठाउँहरूमा राज्यको पहुँचभन्दा अलिक पछाडि परेको ठाउँहरूमा चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ भनेर हामीले सुरुमै मैले हिजो नर्मल्ली स्वास्थ्य मन्त्रालयले चाहिँ होइन तपाईँहरूलाई कहाँ यो आवश्यक पर्छ त्यति थाहा छैन, हामी नै दिन्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रीजीले भन्नुभएको थियो। हामीले चाहिँ होइन त्यसरी हुँदैन, हामी चाहिँ वास्तवमा जहाँ चाहिँ असाध्यै आवश्यकता छ, राज्यको पहुँचभन्दा बाहिर जनताहरू तडपिराखेका छन्, एकदम विकट ठाउँहरू छ, त्यस्तो ठाउँमा हामी लान चाहन्छौँ। त्यो भनेको सुदूरपश्चिम र कर्णालीलाई चाहिँ हामी पहिलो प्रायोरिटी दिन चाहन्छौँ भनेर भनिसके पछाडि स्वास्थ्य मन्त्रीज्यू त्यसमा कन्भिन्स हुनुभयो र ल तपाईँहरूले भनेकै अनुसार हामी सामान पठाउँछौँ भनेर भन्नुभयो। तपाईँले पनि देखिहाल्नुभयो, हामीले एकदमै प्रायोरिटीका साथ कर्णालीमा आज सामान पठाएको छौँ र अक्सिजन कन्सन्ट्रेटर 1-2 दिनमै आइपुगेको छ। त्यो आएपछि त्यो पनि कर्णालीको भागमा पर्छ। कर्णालीका धेरै मान्यज्यूहरूले पनि मलाई फोन गर्नुभएको थियो, त्यहाँका विभिन्न गाउँपालिकाका मेयर उपमेयरज्यूहरूले पनि मलाई फोन गर्नुभएको थियो र मैले त्यही भनेको छु, हामीसँग जति पनि सामान आउँछ त्यो सामान आएपछि अवश्य पनि कर्णालीको भाग पर्ने छ भनेर भनेको छु। मैले त्यो वचनबद्धता दिएको छु। त्यसै गरी अब यो अक्सिजन जुन प्लान्टेसनको कुरा आयो त्यो चाहिँ हिजो पनि हामी लामो छलफल गऱ्यौँ। सामान्य प्रधानमन्त्रीज्यूले हामीलाई पनि बोलाउनु भएको थियो, सुरक्षा निकायका प्रमुखहरू, निजी क्षेत्र स्वास्थ्य विज्ञहरू सबैलाई बोलाउनु भएको थियो। वास्तवमा अब यो एउटा पेन्डेमिकको कारणले गर्दा अहिले चाहिँ जताततै अक्सिजनको आवश्यकता देखिया छ, तर व्यावसायिक हिसाबले भन्ने हो भने त्यो भोलि आवश्यकता त्यो नपर्ने दिनहरू आउँछन्, त्यति बेला चाहिँ त्यसमा एकदमै ठुलो कस्ट आउने, त्यस्तो कस्ट चाहिँ कसैले पनि निजी क्षेत्रले बिहोर्न नचाहने हुनाले त्यो चाहिँ राज्यले नै गर्नुपर्छ भनेर हामीले भन्यौँ र भनिसकेपछि बरु त्यसमा निजी क्षेत्रहरूले कसरी सघाउनुपर्छ, राज्यले हामीलाई सहयोग मागोस् भनेर हामीले भन्यौँ। कर्णालीको हकमा पनि त्यही हो। अब यो अक्सिजनको लागि त्यहाँको प्रदेश सरकारले पनि काम अगाडि बढाएको हामीलाई सूचना आएको छ। यदि प्रदेश सरकारले चाहिँ गैर आवासीय नेपालीहरू पनि त्यसमा सहभागी हुनु पर्यो, हाम्रो सामर्थ्यले मात्रै धानेन अथवा चाहिँ आर्थिक सहयोग हामीलाई चाहियो भनेर प्रदेश सरकारले भनेको अवस्थामा गैर आवासीय नेपाली सङ्घ त्यसमा सहयोग गर्नको निम्ति तयार छ। धन्यवाद अध्यक्षज्यू। भगवतीजी, अब कार्यक्रमको नेटो पूर्वनिर्धारित समय त सकिसकेको छ। आज हरिवंश दाइसँग हामीले केही कुराकानी गऱ्यौँ यो कोरोना कहरका बिचमा हाँस्ने कसरी, उहाँहरूको कला यात्राको विविध पाटोमा। अब कार्यक्रमलाई यहीँ नै विसर्जन गरौँ। आजको कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनुभएका एनआरएनका संरक्षक, पूर्व अध्यक्ष लगायत सबै, जीवा लामिछानेज्यू, अध्यक्ष कुमार पन्तज्यू, हाम्रो पूर्व कोषाध्यक्ष एनआरएन नेपाली भाषा साहित्य संस्कृति तथा सम्पदा प्रवर्धन समितिका संयोजक हिक्मत थापाज्यू, यो प्रवासी प्रवाहको नियमित रूपमा उहाँले सञ्चालन गर्नुभएको छ, सदस्य सचिव पनि हुनुहुन्छ भगवती बस्नेज्यू, र यो स्क्रिनमा जोडिनुभएका सबै सञ्चारकर्मी मित्रहरू, शुभेच्छुकहरू, ददीजी, अनुराधाजी, मैयाजी, जनक पौडेलजी, अघि प्रशान्तजीलाई देखिरहेको थिएँ, परमानन्द पाण्डेजी, यहाँहरू सबै र सबै आम दर्शकहरूलाई हामी आजको यो प्रवासी प्रवाहको श्रृङ्खलाबाट हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ विसर्जन गर्दछौँ। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्ते। हार्दिक धन्यवाद गौतमजी, यहाँले कार्यक्रममा अब धेरै कुराहरू राखिदिनु भयो। हाम्रो अध्यक्षज्यू यहाँ उपस्थित हुनुहुन्छ। यो अवस्थामा सबैजनाले एनआरएन प्रति अत्यन्तै आशा गरिरहेका छन् र त्यही आशा अनुरूप हाम्रो अध्यक्षज्यू लगायत हाम्रा वरिष्ठ एनआरएनमा रहेका वरिष्ठ व्यक्तित्वहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको छ। देश रोइरहेको छ। अहिले सबैजनाका बिरामीहरू
भर्खरै त्यहाँ कमेन्टमा पनि लेखिरहनु भएको छ, यहाँ तपाईँको कार्यक्रम हेर्दा हेर्दै मेरो फुपूको डेथ भयो भने सुन्दा पनि एकदम गाह्रो भइरहेको छ। यो अवस्थामा हामीलाई सबैतिरबाट एनआरएनमै सबैजनाको एउटा आशा भरोसा बनेर बसेको छ र त्यसको लागि एनआरएनले पनि त्यही अनुसार काम गरिरहेको छ। प्रवासी प्रभावमा पनि आज एनआरएनको अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत हाम्रो संयोजकज्यू पनि उपस्थित भएर धेरै कुराहरू गरिदिनु भएको छ। हाम्रा हेर्ने दर्शकहरूले पनि आशा गरेका छन्। त्यो आशा अनुरूप हामीले हाम्रो त्यही कार्यक्रम अनुरूप पनि हामीले आज हरिवंश दाइलाई यहाँ उपस्थित गराएका थियौँ। उहाँ पनि त्यही बिरामीको एकदमै आत्तिएर जानुभएको छ। के भयो कसो भयो, हस्पिटलमा फोन गर्नुपर्ने भयो भनेर उहाँको यो अमूल्य समय हाम्रो यो कार्यक्रममा दिनुभएकोमा हामी आभार व्यक्त गर्दछौँ। साथै हाम्रो अध्यक्षज्यू कुमार पन्तज्यू, पूर्व अध्यक्ष जिमा लामिछानेज्यू अनि अध्यक्षज्यू सबैमा हार्दिक आभार व्यक्त गर्दछु। हिक्मत सर केही छ बाँकी? धन्यवाद छैन, धन्यवाद अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। ल सबैलाई नमस्कार भन्दै आजको कार्यक्रम प्रवासी प्रवाहको यो 48औं श्रृङ्खलामा आफ्नो अमूल्य समय दिनुभएकोमा हाम्रो कुमार सर, जीवा सर सबैमा अनि हामीलाई हेरेर बस्नुहुने र उपस्थित हुनुहुने सबैमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। म लगायत सबैलाई नमस्कार।